युट्युब च्यानलबाट अनि संसारभरिको सबैबाट चाहिँ हेरिराख्नु भएको छ। गुड मर्निङ वर्ल्ड वाइड वन्स अगेन। थ्याङ्क यू सो मच प्रमोद सर, धेरै धेरै आभारी छु, किनभने तपाईँको यो डिएक्सन जगतमा एकदमै ठुलो चाहिँ योगदान छ। धेरै मान्छेहरूले धेरै प्रकारको राम्रो प्रशंसा पनि गर्नुहुन्छ, किनभने धेरै मान्छेहरू अहिले प्रत्यक्ष रूपमा लाइभ पनि जोडिन सक्नु भएको छैन, किनभने सबैको क्षेत्रमा युट्युब नेट चल्छ, सबैको क्षेत्रमा चाहिँ नेटवर्कको पहुँचमा हुनुहुन्छ भन्ने कुरा चाहिँ छैन, किनभने विकट जिल्लाहरूमा अहिले एकदमै गाह्रो छ। उहाँहरू चाहँदै पनि यो क्षेत्रमा चाहिँ उहाँहरू जोइन हुन सक्नु भएको छैन। त्यस भएको कारणले गर्दाखेरि हामी चाहिँ जतिजना चाहिँ जोइन हुन सक्दैनौँ उहाँहरूको लागि चाहिँ यो एउटा सुवर्ण अवसर नै हो कि उहाँले चाहिँ आफ्नो आधिकारिक जो युट्युबबाट पनि उहाँले प्रसारण गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। वन्स अगेन गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र हामी साँच्चीकै नै भाग्यमानी पनि छौँ, आज संसारभरिका मान्छेहरू आज यसरी चाहिँ एकै ठाउँबाट चाहिँ आबद्ध भएर गोलबद्ध भएर तपाईँ हामी यसरी क्लास लिइरहेका छौँ। हामीलाई आशा छ कि तपाईँहरूको यो सन्ध्याकालीन अवस्थामा पनि तपाईँहरू सबैजनालाई, जो तपाईँहरूको दाइ अनि भाइ अनि तपाईँहरूको साथी, जो तपाईँहरूले दिएको एउटा सम्मान, जो सिए मेहराम खड्का तपाईँहरूको माझमा उपस्थित भएको छ, फेरि पनि म तपाईँहरूलाई 10 औँला जोडेर नमन गर्न चाहन्छु। र मलाई चाहिँ साँच्चीकै नै चाहिँ गर्व के मानेमा छ भने डिएक्सन नेपालमा हामीले धेरै पहिलादेखि नै यो एउटा नारा लगाउने गर्थ्यौँ कि हामीले नेपालमै एउटा चाहिँ सिस्टम ल्याउँछौँ, काम गर्छौँ भन्दा पनि 1 वर्ष आज बितिसकेको इतिहास। मलाई लाग्छ हाम्रो प्रमोद सरले जब नेपालमा सिस्टम आयो त्यहाँदेखि नै यसको सुरुवाती गरेको देखिन्छ, जसले गर्दा हाम्रो आज 14 महिना बित्यो लाइसेन्स लिएको भने सरले सुरुवात गरेको 1 वर्ष भएछ। यसको मतलब उहाँले आफ्नो कानुन, देशको कानुनभन्दा बाहिर गएर केही पनि काम गर्नु भएको छैन भन्ने कुरा बुझिन्छ। प्रत्येक दिन यसरी बितिरहेको हुन्छ, हरेक मान्छेको जीवन यसरी बितिरहेको हुन्छ, तर पनि मान्छेहरूले चाहिँ के बुझ्दैनन् त भन्दाखेरि वहाँ समय बितिसक्यो, तर त्यो समयमा मैले धेरै सोचेको थिएन कि नेपालमा यस्तो चाहिँ एउटा कीर्तिमान रचिन्छ, यस्तो परिस्थिति आउँछ, यो दिन आउँछ भन्ने कुरा हामीले कल्पना गरेको कुरा थिएन। तर आज परिस्थितिले के बनायो त भने आज यो रातमा पनि यसरी बत्ती बालेर यसरी हामीले चाहिँ क्लास गर्न सक्छौँ भन्ने यो कल्पना थिएन। र पनि अहिले बेला बेलामा बिचमा ठ्याक्क बत्ती जाँदाखेरि कुलमानकै याद आउने गर्छ। एउटा चाहिँ जनजातिको छोरो जन्मेको भएर इमान्दारिताको कारणले गर्दा आज तपाईँ र म यो अँध्यारो रातमा पनि एउटा उज्यालोमा बसेर यसरी प्रोग्राम गर्न पाएका छौँ। झन्डै आयो भनौँ न, बिचमा भए पनि तपाईँ र म कनेक्सन भयौँ, किनभने यस्तै सपुतको आवश्यकता छ यो देशमा। मान्छेले अझै पनि के कुरा बुझ्नु भएको छैन भने यहाँ एउटा मेहराम खड्का होइन, धेरै मेहराम खड्का जनिन आवश्यक छ। यो सबैलाई थाहा भएको कुरा हो। त्यसको लागि तपाईँहरूको माझमा म एकदमै चाहिँ म स्ट्यान्ड बाई भएको छु, उपस्थित भएको छु। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने यो व्यवसायमा यतिको नहुनु भनेको त मजा पनि हुँदैन। त्यसो भएको कारणले गर्दा जहाँ समस्या छ त्यहाँ अवसर आइहाल्छ, यो हामीलाई थाहा भएकै कुरा हो, अवगत भएकै कुरा हो। त्यसो भएको कारणले गर्दा हामीले हाम्रो जीवनलाई कसरी स्पेन्ड गरिरहेका छौँ, हाम्रो टाइम कसरी वेस्ट भइरहेको छ, यसलाई के हामीले सदुपयोग गरेका छौँ या छैनौँ, यो तपाईँले आजदेखि सोच्ने कुरा हो, महसुस गर्ने कुरा हो। जीवनमा साँच्चीकै नै हामीले हाम्रो जीवनमा कुल दिन, इभन हामी बाँच्ने 80 वर्ष हो भने 80 वर्षको औसत आयु हो भने 365 हुन्छ भनेपछि 29,200 दिन चाहिँ हामी चाहिँ बाँच्ने रहेछौँ। यो बीचमा तपाईँ कति वर्ष तपाईँको समय बित्यो, कति बाँच्नु भयो, कति समय वेस्ट भयो, कति के भयो, यो तपाईँले कल्पना गर्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि इभन आजको दिनसम्ममा पनि तपाईँले यो कुरालाई चाहिँ मध्यनजर गर्नु भएन, महसुस गर्नु भएन भने तपाईँको जीवनमा तपाईँ र म अबको 5 वर्षपछि पछुताउनु भन्दा विकल्प केही पनि हुँदैन। आज तपाईँलाई कोही मान्छेले तपाईँको जीवनमा अवसर दिएको छ, यो अवसरलाई एउटा कुनै सुनको हिरालाई यसलाई हामीले पित्तल सम्झिएका छौँ, यसलाई कुनै एउटा हामीले खेलौना सम्झिएका छौँ, यसलाई कुनै हामीले एउटा सिरियस लिन सकेका छैनौँ। इभन यसको परिणाम आज थाहा पाउनुहुन्न। मैले कतिपय अघि एकजना चाहिँ धनबहादुर लिम्बू भन्ने सर हुनुहुन्छ इलामको सर, एकजना साथी 5 वर्ष पहिला जोइन भएको रे, यी यस्तो भिडियो आयो भनेर होइन। डिएक्सनमा त घर गाडी कसैले पनि पाएको छैन, पैसा नै आउँदैन, यो गफ मात्रै लगाउने कुरा, बरु अहिले नयाँ आएको छ त्यो नयाँमा आबद्ध हुनु भन्नुहुँदो रहेछ। अनि मैले भने इभन डिएक्सन नै संसारको नराम्रो कम्पनी हो भने उहाँले फेरि नयाँको बारेमा किन भन्नु होइन? त्यतातिर चाहिँ होइन, यतातिर आउनु न, बरु म डुबाउँछु भनेको त होला नि। त्यसो भएको कारणले गर्दा बजारमा अहिले त्यो नराम्रो यो राम्रो भनेर फरक छिटाउने जो अहिले चाहिँ
101 तपाईको चाहिँ तपाईको लयरहरू जन्मेका छन्, प्रत्येकको घरमा लयरहरू जन्मेका छन्, त्यो हामी सबैलाई थाहा छ। तर चीज के हो भने राज्यले बनाएको कानुनको दायराभित्र काम बसेर गर्ने हो भने वाणिज्य विभागले अस्ति मात्रै एउटा विज्ञप्ति निकालेको छ, जो नेपालमा अहिले विभिन्न नामका कम्पनीहरूले चाहिँ अहिले बजारमा झ्याली पिटेका छन्, ती कम्पनी इलिगल हुन्। जसले अहिले नेपालमा 9 वटा कम्पनी बाहेक अरू कम्पनी सबै इलिगल हुन्, जो 9 वटाले इजाजत लिएका छन्, लाइसेन्स लिएका छन्, ती बाहेकका कम्पनीहरू इलिगल हुन् भनेर चाहिँ बारम्बार तपाईको चाहिँ राज्यले विज्ञप्ति निकाल्दै पनि हाम्रा साथीहरूले त्यो मान्नु भएको छैन। तपाईले मलाई त टेर्नुहुन्न, मान्नुहुन्न। मेरै राम्रो यहाँ त डलर झर्छ भन्नुहुन्छ, हाम्रो पनि त डलर झर्छ नि। कहाँ चाहिँ रुपियाँबाट कन्भर्ट भएर तपाईको डलरमा कन्भर्ट भएर बल्ल रुपियाँ आएको त होइन भने। तर आज हामीले एउटा कुरा के विचार गरौँ भने हामी भाग्यमानी यो मानेमा छौँ, नेपालमा कम्पनी इस्टाब्लिस गर्नको लागि कम्पनीको दूधहरू नेपाल आइसक्नु भएको छ र रात दिन अहोरात्र हाम्रो आदरणीय ठुलो लिडरहरू सरहरू, नेपालको लिडर लगायत भीमसेन दाई, हाम्रो टप लिडरहरूले चाहिँ जग्गा चाहिँ खोजिराख्नु भएको छ र हामीलाई चाहिँ उपयुक्त जग्गा चाहिँ मिल्ने बित्तिकै यो आउने महिनाभित्रमा चाहिँ नेपालबाट कम्पनी मात्रै नभए पनि प्याकेजिङ मात्रै भए पनि हाम्रो स्टार्ट भइहाल्छ। इभन त्यति भयो भने हामी चाहिँ अझै बलियो हुन्छौँ। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ इभन तपाईको मासमा इभन कोही मान्छे त्यस्तो मान्छेहरू आइरहेका छन् भने त्यहाँ तपाईको मैले जो अघि देखाएँ तपाईको दिन मात्रै घटिरहेको छ, तपाईको समय मात्रै बितिरहेको छ। जहाँ तपाईले प्रगति गर्नुपर्ने त्यो ठाउँमा हात हाल्न सक्नु भएन, जहाँ तपाईको उन्नति हुनु पर्थ्यो त्यो ठाउँमा तपाईले बिउ रोप्नु भएन। अनि तपाईले भन्नुहुन्छ फेरि यो भयो त्यो भयो, यो कारणले गर्दा मैले 5 वर्ष आइडी बनाएँ 10 वर्ष बनाएँ भन्ने होइन। आजको दिनदेखि तपाईहरु सबैजनाले दुईटा कान खोलेर सुन्नुहोस्, सफलता तपाईको हातमा छ, तपाईको स्पोन्सरको हातमा होइन, डाक्टर लिमको हातमा होइन, कसैको हातमा होइन, तपाईको हातमा छ। सफलताले तपाईलाई राज गर्नेछ। जब तपाईले सफलतालाई चिन्नु भयो भने आज हेर्नुस् त मान्छेको दैनिकी कसरी बित्छ, यसरी बित्ने गर्छ। त तपाईको दैनिकी चाहिँ कसरी बितेको छ त? तपाईको दैनिकी फरक तरिकाले बिज्नु पर्ने हुन्छ। इभन तपाईले तपाईको दैनिकीलाई कामै नलाग्ने तरिकाले बिताइराख्नु भएको छ भने तपाईले आजको दिनदेखि सुधार्नुस् तपाईको दैनिकीलाई, तपाईले परिणत गर्नुस् तपाईको दैनिकीलाई। किनभने हरेक मान्छेलाई यो थाहा नहुन सक्छ हाम्रो आम्दानी खर्च तपाईको चाहिँ हाम्रो चाहिँ जो लगानी तपाईले हेर्नुभयो भने तपाई दङ पर्नुहुन्छ। तपाईले हेर्नुस्, आज हेरौँ तपाईको आम्दानी महिनामा 30,000, नेपालमा 30,000 कमाउने मान्छे त धेरै ठुलो मान्छेले कमाउने हो। तपाई प्रवासमा हुने साथीहरूले, प्रवासमा हुने सरहरूले, म्याडमहरूले कमाउनुहुन्छ होला महिनामा 50,000 1 लाखसम्म पनि कमाउने हुनुहुन्छ हैन। अमेरिकामा हुने साथीहरूले त महिनामा 2 लाख पनि कमाउनुहुन्छ। तर नेपालमै बसेर जागिरी खाने मान्छेहरूले 30,000 रुपैयाँ कमाउने भनेको त्यो एकदमै ठुलो मान्छेले कमाउने हो, ठुलो स्ट्याटसमा भएको मान्छेले कमाउने हो। तर खर्च चाहिँ मिनिमम, यो चाहिँ मिनिममको कुरा हो। खर्च चाहिँ 50,000 भन्दा माथि हुने रहेछ। हेर्नुस् त, खर्च बढी आम्दानी कम, अनि यहाँनिर तपाईँ हरेक महिना लस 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 लस। अनि यो कहिले चाहिँ पूर्ति गर्ने त? यो जागिरी खाने मान्छेहरूले सोच्नुपर्ने कुरा हो। तपाईँ जो जागिरी खाइराख्नु भएको छ, तपाईँले मैले बारम्बार भन्छु हरेक टाइममा करप्सन हुने गर्छ, करप्सनको मुद्दा लाग्छ। जब चाहिँ यो भ्रष्टाचार किन हुन्छ त भन्दा राज्यले इभन जो सरकारी जागिरी खाइरहेका अथवा अन्य जागिरी खाने मान्छेहरूलाई चाहिँ उहाँहरूलाई एउटा गाँसबास र एउटा व्यवस्था गरिदिने हो भने किन भ्रष्टाचार गर्दै? उनीहरूको बालबच्चाको लागि पालन पोषणको लागि एउटा व्यवस्था गरिदिने हो भने किन भ्रष्टाचार हुन्छ? डेफिनेटली पनि हुँदैन। अनि भ्रष्टाचार किन भइरहेछ त भन्दा कारण यही हो, आम्दानी कम छ, खर्च बढी छ। त्यसो भएको हुनाले यो देशमा बढी करप्सन हुने कारण एउटा यो हो कि जसले चाहिँ जो नागरिकको योग्यता चिन्न सकेन, उनीहरूको क्षमता चिन्न सकेन। एउटा चाहिँ तपाईको माविमा एउटा चाहिँ तपाईको चाहिँ पढाउने शिक्षकको तलब हेर्नुहुन्छ भने यही नै हुन्छ हैन। एउटा तपाईको खरदार सुब्बा एउटा अधिकृतसम्मको तलब त्यही 2,000 3,000 4,000 को फरक हुने हो, त्यो धेरै फरक हुँदैन। सचिव सहसचिव माथि अलिअलि माथिको चाहिँ अलिकति फरक होला, नत्र भने तलको चाहिँ खरदार र सुब्बाको चाहिँ त्यही 2-3 हजारको फरक हो, उस्तै नै हुन्छ। एउटा जवान र हौलदारको तलब हेर्नुहुन्छ भने त्यही 2-3 हजारको फरक हो, उस्तै नै हुन्छ। भनेपछि चाहिँ एउटा उनीहरूको क्षमता अनुसारको, उनीहरूको एउटा स्ट्याटस अनुसारको इन्कम भएन, जसको कारणले गर्दा उनीहरू एउटा करप्सन गर्न बाध्य छन्। इभन राज्यले एउटा मात्रै काम उनीहरूलाई बस्नको लागि, उनीहरू चाहिँ आफ्नै घरमा बसेर जागिरी खाने मान्छेलाई त यो तलबले सम्भव होला, तर होइन भने घरभन्दा अर्को जिल्ला गएर जागिरी खाने मान्छेको लागि यो तलबले धान्न उनीहरूलाई गाह्रो हुन्छ। किनभने उनीहरूको पनि छोराछोरी छ, उनीहरूको पनि भविष्य छ, उनीहरूले पनि केही सपना लिएर चाहिँ जागिरी खाएका हुन्। भनेपछि त्यो ठाउँभित्र पसिसकेपछि, प्रवेश गरिसकेपछि अनि जब यो चिज आइपर्दिन्छ, आम्दानी भन्दा खर्च बढी भइदिन्छ, अनि त्यहाँनिर समस्या यस्तो खालको आउँछ। अनि बल्ल हामीले चाहिँ
भ्रष्टाचारको दुनियाँ दिवाना हामीले नारा लगाउन बाध्य हुन्छौँ। के तपाईँको ती सपना, घर, गाडी, बैंक ब्यालेन्स भर्मन सम्भव छ त? जागिरीले महिनामा 30,000 कमाएको कमाइले त्यो सम्भव छ त? छ भने गर्नुहोस्, केही छैन। तर छैन भने तपाईँले सोच्ने बेला आएको छ। तर यो होइन कि तपाईँले खाइरहेको जागिरी चट्टै छोडेर यहाँ आउनुपर्छ भन्ने कुरा होइन। तपाईँ र मैले इभन दैनिकीलाई मात्रै चेन्ज गर्न सक्यौँ, तपाईँ र मेरो दैनिकीलाई मात्रै परिवर्तन गर्न सक्यौँ, तपाईँ र मेरो दैनिकीलाई बदल्न सक्यौँ, तपाईँ र मेरो यो सोचलाई परिवर्तन गर्न सक्यौँ भने तपाईँ र मेरो यो जो मैले देखाएका चिज हुन सक्छ। र इभन चाहिँ हाम्रो धनबहादुर लिम्बू सर, हाम्रो चाहिँ कान्छा लिम्बू सरले सुनिराख्नु भएको छ भने तपाईँको प्रश्नको जवाब यहाँ छ कि यो चिज प्राप्त गरेका, यो डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्री प्रणालीबाट प्राप्त गरिसक्नु भएका एकजना होइन, सयौं जनाको प्रमाण छ। इभन त्यो तपाईँलाई विश्वास लाग्दैन भने प्रत्यक्ष रूपमा हरेक व्यक्तिलाई आफैले भेट्न पनि सक्नुहुन्छ। र हेर्नुहोस् त, मैले गाडी किन्दाखेरि जम्मा 87 रुपियाँमा पेट्रोल हाल्थेँ, अहिले 128 रुपियाँ पुगेको छ। कल्पना गर्न सकिन्छ? 1960 देखि तपाईँको यो विगतदेखि हेर्दै जाने हो भने त तपाईँको केही कुरै नगरौँ होइन। पेट्रोल, ग्यास, डिजेल आदि हरेक चिज प्रत्येक वर्षको कुरा छ। यहाँ त वर्ष होइन, यहाँ त तपाईँको चाहिँ दिनमा परिवर्तन हुन्छ। आज 128 मा हालेको तेल भोलि जाँदाखेरि 130 मा हाल्नुपर्छ। जब त्यो नेपालमा निर्यात हुँदाखेरि तपाईँको 60 रुपियाँ भन्दा बढी हुँदैन। त्यत्रो बिचको पैसा कहाँ जान्छ? इभन यत्रो पैसा उठाइसकेपछि कमसेकम चाहिँ राज्यले एउटा विकास गरेपछि त तपाईँ हामी खुसी हुन्थ्यौँ। तर यहाँनिर कुरा मात्रै काट्नु ठुलो कुरा होइन। तपाईँ र म जस्तो बुझेको मान्छेले राज्यलाई ट्याक्स तिरौँ, राज्यलाई जति सकिन्छ ट्याक्स तिरौँ। ट्याक्स तिर्नको लागि तपाईँ एउटा इन्कम गर्ने सक्षम नागरिक हुनु पर्यो, अनि बल्ल हामी ट्याक्स तिर्नलाई सक्षम नागरिक हुन्छौँ। इभन तपाईँ हामी जस्तो एउटा लाखौं महिनामा इन्कम गर्ने एउटा सपना बोकेर यो कम्पनीमा आएका व्यक्तित्वहरूले इभन साँच्चीकै नै सोच्ने हो भने, तपाईँ र मैले विचार गर्ने हो भने साँच्चीकै नै यो राज्यलाई हामीले महिनामा हरेक व्यक्तिले चाहिँ 20 देखि 30,000 मात्र राज्यलाई चाहिँ ट्याक्स मात्रै तिर्ने हो भने वर्षमा कम्तीमा पनि 20 देखि 30 होइन, वर्षमा लाख मात्रै ट्याक्स तिर्ने हो भने कल्पना गर्नुहोस् त, तपाईँ हामी लाखौं भन्दा बढी उपभोक्ताहरू छौँ। लाखौं मान्छेले आफ्नो राज्यलाई वर्षमा लाख भन्दा बढी ट्याक्स तिर्दाखेरि हामीले कति ट्याक्स तिर्न सक्छौँ यो देशको लागि, त्यो तपाईँले हिसाब गर्नुहोस्। अनि संसारका तपाईँको चाहिँ यी धनी मान्छेहरूले बारम्बार भन्ने गर्छन्, तपाईँको जिन्दगी, तपाईँको ओए, तपाईँको चाहिँ जो सोचाइ कहाँ रुमल्लिरहेको छ। यिनीहरूले बारम्बार भनिरहेका छन्, तपाईँसँग ओपिटी र ओपिएमको फर्मुला छ, तपाईँसँग अदर पिपल टाइम र अदर पिपल मनी, अरूको पैसा र अरूको समयलाई सदुपयोग गर्न सक्ने, लिन सक्ने, क्याच गर्न सक्ने, समात्न सक्ने तपाईसँग त्यो क्षमता छ। छैन भने डाइरेक्ट सेलिङमा जानुस्, डाइरेक्ट सेलिङमा त्यो सम्भव छ, प्रत्यक्ष बिक्री प्रणालीमा त्यो सम्भव छ भनेर उहाँहरूले बारम्बार भन्नुहुन्छ। जबकि यी मध्येका चाहिँ एकजना जो हुनुहुन्छ, जो चाहिँ हाम्रो चाहिँ उहाँले भन्नुभएको छ, द बेस्ट इन्भेस्टमेन्ट एभर मेड। तपाईँ र मेरो जीवनमा साँच्चीकै नै हेर्नुहोस् त, इफ आई वुड बी गिभेन चान्स टु स्टार्ट अल अगेन, आई वुड चुज नेटवर्क मार्केटिङ। जो मान्छे हुनुहुन्छ बिल गेट्सले चाहिँ योभन्दा पहिला पनि उहाँले 2000 तपाईँको चाहिँ 17-18 तिरको भिडियो हेर्नुभयो भने भन्नुभएको थियो, साँच्चीकै यो दुनियाँमा अब मलाई कसैले टप्छ भने जो प्रत्यक्ष बिक्री प्रणालीमा आबद्ध भएको मान्छेले मलाई टप्न सक्छ, जो प्रत्यक्ष डाइरेक्ट सेलिङ गर्ने मान्छेले टप्न सक्छ। डाइरेक्ट सेलिङ गर्ने मान्छे भनेको को? डाक्टर लिम जस्तो मान्छेहरू होइन। जो डाक्टर लिम जस्ता मान्छेहरूले उहाँहरूसँग टक्कर गर्न सक्नुहुन्छ। किनभने आज डिएक्सनले नेपालभित्र होइन 100 तपाईँको चाहिँ 87 भन्दा बढी राष्ट्रमा तपाईँको वस्तु बेचिराखेको छ। तपाईँले यो नसोच्नु होला म अमेरिकाबाट हेर्दैछु, म अमेरिकाको मान्छे, नसोच्नु होला होइन। म मेक्सिकोबाट हेर्दैछु, मेक्सिकोको मान्छे, नसोच्नु होला। इभन तपाईँ जुन देशको भए पनि, अहिले त हामी धेरै देशका नागरिक भएका छौँ, नेपाली पनि होइन। मलेसियाकै पनि धेरै मलय नागरिक हुनुहुन्छ जसले त्यहाँको सिटिजन पाउनु भएको छ। तपाईँले यो नसोच्नु होला कि डिएक्सन नेपालीले मात्रै गर्छ, डिएक्सन संसारले गरेको छ। यस्ता दिग्गज व्यक्तिहरूले पनि यस्तो शब्द प्रयोग गर्नु भएको छ कि त्यो हामीले इतिहासले बोलेको कुरा हो, त्यो उहाँहरूले बोलेको कुरा हो, सफल व्यक्तित्वले बोलेको कुरा हो। त्यसो भएको हुनाले सफल भइसकेका मान्छेले यसको बारेमा चाहिँ सकारात्मक सन्देश दिइसकेका छन् भने जो असक्षम मान्छेले चाहिँ नकारात्मक कुराको टिप्पणी गर्छ। मलाई यहाँनिर एउटा कुरा के भन्न मन लाग्यो भने, जो चाहिँ बजारमा कार्ड देखाएर म त 5 वर्षपछि आइडी, 5 वर्ष पहिला आइडी बनाएको, 10 वर्ष पहिला आइडी बनाएको भन्ने मान्छे जो हुनुहुन्छ नि, उहाँलाई यसो एकपल्ट हेर्नुहोस् त। तपाईँले उहाँको खुट्टामा के छ चेक गर्नुहोस् त। चप्पल पट्काएर हिँड्छ, सुरोट खाएर हिँड्छ, सुर्ती माडेर हिँड्छ। अनि त्यही मान्छेको कुरा सुनेर फेरि हाम्रो मान्छे लन्ठुपहरू, बेक्कुबहरू त्यसैको कुरा सुनेर ऊ पनि चप्पल पड्काउने लाग्छ।
उसलाई छैन कि एउटा राम्रो जुत्ता लगाऊ, राम्रो साधनमा हिँडौँ, राम्रो गाडी लिएर हिँडौँ, एउटा जिन्दगीलाई सहज बनाऊ भन्ने छैन। त्यसो भएको कारणले गर्दा उहाँहरूले के सोच्नु पर्यो भने, र तपाईँ हामी लिडरले बुझेको मान्छेले के सोच्नु पर्यो भने, उसको औकात के हो, अनि साइकलमा हिँडिराखेको छ, अनि उसले चाहिँ कारको कुरा गर्छ, अनि तपाईँ त्यसकै पछि लाग्ने। त्यो तपाईँलाई कार दिएर भट्काउन खोज्ने मान्छेहरू ती मान्छेहरू हुन् जसको आफ्नो औकात छैन। उनीले कतै के चाहन्छ भने यो मान्छे पनि कतै प्रमोदतामा पनि कतै करन्ट एम्बेसडर बनिहाल्ने हो कि होइन, यो मुलाको खुट्टा नतानिकन हुँदैन भयो पो भनिराखेका छन् कि होइन, यो धनबहादुर लिम्बूको खुट्टा नतानिकन हुँदैन, यो त अब डायमन्ड बन्न लाग्यो, यो बच्चाले पनि महिनामा लाख रुपियाँ कमाउने भने तपाईँको खुट्टा पो तानिराखेका छन् कि। त्यहाँ तपाईँले सोच्नु पर्यो। यहाँ धेरैजना अहिले मेरो टिममा धेरैजना इन्जिनियरहरू हुनुहुन्छ, 2-3 जना अहिले डाक्टर साहबहरू आउनु भएको छ, जसले पिएचडी गरेको डाक्टर साहबहरू। एकदमै उहाँहरू यति खुसी हुनुहुन्छ, जो चाहिँ इन्जिनियर, डाक्टर, पाइलट भनेको हाम्रो समाजका एउटा सान मान हुन्। जो अघि हाम्रो सरले भने जस्तै हाम्रो कम्पनीको सान मान भने जस्तै यी हाम्रा देशका सान मान हुन्, जसले यो राज्यलाई धेरै ठुलो टेवा पुर्याएका छन्। त्यस्ता त्यस्ता मान्छेहरू त पोजिटिभ छन्, जो चाहिँ उनीहरूसँग धन छ, उनीहरूसँग चाहिँ शिक्षा छ, उनीहरूसँग चाहिँ तपाईँको चाहिँ मेन पावर छ, सबै कुराहरू छ। जो त्यस्ता सक्षम मान्छेहरूले त यसको बारेमा चाहिँ उनीहरूले भन्न चाहन्छन्, बोल्न चाहन्छन् भने जो चाहिँ एउटा सामान्य मान्छेले, एउटा साधारण मान्छेले असाधारण मान्छेको जीवनमा चाहिँ उसको दिमागलाई भरिदिएर उसको दिमागलाई चाहिँ उसको दिमागै चेन्ज हुन्छ भने तपाईँ बेवकुफ हो। ऊ बेवकुफ होइन, बोल्ने मान्छे त ठिकै बोल्यो, उसले जति जाने थियो, जति बुझाएको थियो त्यति बोल्यो नि। तर तपाईँले चाहिँ त्यसको स्तरमा गएर घिर्नु, उसँग तपाईँले सङ्गत गर्नु, त्यहीँ झर्नु भनेको चाहिँ तपाईँ र मेरो स्तर कहाँ पुग्यो तपाईँले सोच्नुहोस्, यो कुरा कल्पना गर्नुहोस्। होइन भने तपाईँ र मेरो जिन्दगीमा चाहिँ साँच्चीकै नै परिवर्तन गर्ने मान्छेहरू, कि त यो घर जग्गाको कारोबार हो होइन, रियल एस्टेट भनेको चाहिँ यो काम गर्ने मान्छेहरू चाहिँ निकै नै धनी भएको देखिन्छ। अहिले नेपालको इतिहासमा त पहिला बिचमा चाहिँ धेरै नै पोल्टे मारेको थियो। काठमाडौँमा 10 लाखमा किनेको जग्गा 3 महिनामा 40 लाख 50 लाख आन पुगिदिन्थ्यो, तर अहिले त्यो सम्भावना छैन होइन। त्यही चाहिँ तपाईँको जग्गाको महँगी बढेको कारणले गर्दा नै हाम्रो कम्पनीको मान्छेहरू चित खाइरहेछ होइन। बङ्गलादेशमा त सस्तो पाउँछ जग्गा, काठमाडौँमा महँगो। उनीहरूलाई के थाहा बङ्गलादेश पित्तल हो र काठमाडौँ हिरा हो भने के थाहा। हुन त त्यहाँ पनि हिरै होला, जो ढाकामै हिरा होला, तर बाहिरी ठाउँमा त हो नि त। हाम्रो देशमा पनि पित्तल पाउने ठाउँहरू छ नि, अनि सुन पाउने ठाउँमा पित्तल खोजेर हुन्छ त होइन। यो त काठमाडौँ भने त सुन हो नि, अनि सुनको ठाउँमा पित्तलको भाउ खोजेर कहाँ पाइन्छ। त्यही भएर यो क्षेत्रमा काम गर्ने मान्छेहरू केही हदसम्म चाहिँ धनी भएका देखिन्छन्। र प्रत्यक्ष बिक्री अथवा शेयर बजार लगानी, आइटी काम गर्ने, जो अघि मैले इन्जिनियरको कुरा गरेँ, उहाँहरूको चाहिँ तपाईँको चाहिँ घन्टाको हिसाबले उहाँहरूले पैसा लिनुहुन्छ होइन। सेलिब्रिटी, यो संसारमा 3वटा मान्छे फेमस छन्। जो मान्छेले चाहिँ फेमस भनेको के मानेमा, पैसा कमाउने मानेमा, जो चाहिँ इभन चाहिँ जो यो क्षेत्रमा जो 1 नम्बरको क्षेत्रमा लागेका मान्छेले अथाह पैसा कमाउँछ, तर यिनीहरूको लङ टर्म हुँदैन, उनीहरू चाहिँ लङ टर्म हुँदैन। अनि जो त्योभन्दा मुनि चाहिँ जो तपाईँ र म छौँ, यो बिचको मान्छेहरूमा पनि प्रत्यक्ष बिक्री चाहिँ अझै बढी प्रभावकारी हुन्छ। तर हामी अझै पनि यस्ता यस्ता चिजहरूले पैसा कमाइ हुन्छ, यो क्षेत्रमा चाहिँ हाम्रो लाइफ चेन्ज हुन्छ भन्ने कुरा थाहा पाउँदै पनि हामी चाहिँ परम्परागत व्यवसायमै एकदमै के छौँ त, दृढ छौँ। अझै पनि विश्वास छ, अझै पनि त्यही चाउचाउ बेच्न चाहन्छौँ, अझै पनि त्यही आलु बेचेर जीवन परिवर्तन गर्न चाहन्छौँ। जिन्दगी नै आलु जस्तो भइहाल्छ नि आलु बेचेर बसेपछि होइन। आलु बेच्ने होइन, गानातरमा बेच्ने हो। अनि बल्ल हरेक मान्छेलाई चाहिँ हामीले हेल्दी लाइफस्टाइलको बारेमा सिकाउन चाहन्छौँ। र यो 3टा मध्येमा पनि प्रत्यक्ष बिक्री प्रणालीको चाहिँ एउटा यस्तो चिज छ कि जहाँ चाहिँ हरेक मान्छेले चाहिँ हरेक क्षेत्रमा भन्दा यो क्षेत्रमा चाहिँ बढी लाभ लिन सक्छन्। तपाईँको यो परम्परागत व्यवसाय र यो प्रत्यक्ष बिक्रीको हेर्नुहोस् त यहाँ होइन। उपभोक्ताले चाहिँ कम्पनीले चाहिँ 100 रुपियाँमा बनाएको माल ठुला व्यापारीलाई चाहिँ उसले 200 रुपियाँमा दिन्छ, त्यहाँ 100 रुपियाँ मार्जिन खायो, त्यो ठिकै कुरा हो। तर होलसेल व्यापारीले चाहिँ 300मा पाउँछ, अनि खुद्रा व्यापारीलाई आउँदाखेरि 400मा आउँछ, अनि विज्ञापनमा 500 खर्च गरिदिन्छ, 1000 रुपियाँ डल्लै खर्च भयो। अनि 1000 रुपियाँ डल्लै खर्च भएको चिजलाई चाहिँ उसले जोडेर बल्ल उपभोक्ता कहाँ आइपुग्छ, बल्ल चाहिँ 600 रुपियाँमा तपाईँ र मैले पायौँ। यही 500 रुपियाँ सकिसक्यो, 100 गरेर। तर उत्पादन कतिमा भएको थियो, उत्पादन 100 रुपियाँमा भएको थियो। तर यहाँनिर आज हेर्ने हो भने मलाई लाग्छ 100 रुपियाँमा विज्ञापन हुँदैन। यो सबै जोड्ने हो भने अनि बल्ल त्यो जोडेर विज्ञापन हुन्छ। मलाई लाग्छ 1000 भन्दा बढीले विज्ञापन, कमले विज्ञापन हुँदैन। अनि बल्ल यतिमा तपाईँ र म उपभोक्ताले वस्तु पाउँछौँ, अनि त्यो सस्तो भन्छौँ। सस्तो त भइहाल्छ नि। तपाईँले आज गएर त्यो गुगलमा गएर लक्स साबुनको बारेमा सोच्नुहोस् त। लक्स साबुन कसले लाउँछ त? आज युएसतिर कुकुरलाई ल्याउँछ लक्स साबुन। गुगलमा गएर हेर्नुहोस्, सोच्नु भएको छ खुब लक्स साबुनले नुहाए बास्ना आयो भनेर मक्क पर्नु भयो। त्यो लक्स साबुन, लाइफ बोय साबुनले चाहिँ युएसतिर कुकुरलाई चाहिँ नुहाउने साबुन हो भन्छ।
तपाईले बुझ्नु भएको छ यो कहिले? अनि यता चाहिँ मान्छेको शरीरमा हाल्न मिल्ने गाना दरबारको साबुन 350 रुपैयाँ महँगो भयो तपाईलाई, त्यही लक्स सुनाउनुस् अनि तपाईको औकात कहाँ पुग्यो सोच्नुस्। होइन भने आजको दिनदेखि योभन्दा अगाडि थाहा थिएन भने आजको दिनमा तपाईले गुगलमा गएर हेर्नुस्, मैले भनेको कुरा होइन, त्यो गुगलमा त्यो कुरा लेखेको छ, तपाईले अहिले गएर सर्च गर्नुस्, अहिले मलाई हेर्दा हेर्दै सर्च गर्नुस्, होइन भने मलाई कमेन्टमा मेसेज गर्नुस् त, हैन कस्तो यो युएसमा चाहिँ लक्स साबुन र लाइफबोय साबुन चाहिँ कसलाई युज गरिन्छ भनेर। अनि हामी चाहिँ घमण्ड गर्छौँ बास्न तेरो डिएसएनको साबुनले बास्नै दिँदैन भन्छ, अनि बास्न दिँदै केमिकल हाल्नु न शरीरमा, शरीरलाई 6 महिनापछि क्यान्सर पाउनुस् छालाको क्यान्सर हुन्छ। कसले रोकेको छ तपाईले? राम्रो चिजको बारेमा भन्दाखेरि पस्दैन भने गर्ने के? यहाँ त डाक्टरले आएर पनि हुनेवाला केही छैन। तपाईलाई तपाईको अपलाइनले यति प्रशंसा गर्नु भएको छ, यति मेहनत गर्नु भएको छ, यति तपाईको लागि पर्नु भएको छ कि तपाईलाई माथि उठाउनको लागि, अनि यतिका चिज देखाउँदा पनि तपाईलाई भइराखेको छैन। अझ बुझ्छु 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 यहाँनिर एकजना चाहिँ यो बुझ्ने प्रसङ्गमा चाहिँ एकजना साथीको नाम लिन मन लाग्यो मलाई। जो साथी चाहिँ एकजना साथी हुनुहुन्थ्यो बलमान बुढा भन्ने साथी, अनि उहाँ रुकुमको साथी हुनुहुन्थ्यो। एकजना एकपटक चाहिँ उहाँ अफिसमा आउनुभयो, उहाँ र मेरो भेट भयो। अनि मैले चाहिँ उहाँलाई भने सर मेम्बर बनाऊँ न। जब 3 घण्टाको मिटिङ सकेर अफिसमा तल झर्नु भयो, अनि अफिसमा झरिसकेपछि चाहिँ उहाँले अफिसको काउन्टरमा आएर फर्म भर्न मान्नुहुन्न के, अनि भन्नुहुन्छ कि भने म बुझ्छु नि भन्नुहुन्छ क्या। अनि मैले भने ए भगवान् तपाईँ 3 घण्टा मिटिङमा बस्नु भएन? बसेँ। अनि के बुझ्नु भयो त? अनि ठुलो मान्छे चाहियो अरे। अनि मैले भने म यो सबभन्दा ठुलो मान्छे, ल आउनुहोस् तपाईँ र म बहस गरौँ। अनि उहाँले त्यति गर्दा पनि मान्नु भएन। अनि मैले भने म कुनै मान्छे मान्छेलाई चाहिँ बेच्नको लागि तपाईँलाई लगेर बेच्नलाई यो साइन गराएको होइन, तपाईँको जीवन परिवर्तन गर्ने कुरामा साइन गराएको भनेर उहाँलाई जबरजस्ती साइन गराएँ। आज उहाँ एजुकेटिभ स्टार डायमन्ड बन्दै हुनुहुन्छ। सोच्नुहोस् त, इभन त्यो दिन मैले उहाँलाई जबरजस्ती साइन नगराएको भए आज को हुन्थ्यो? बलमान बुढा। आज यतिका लाइफको बिचमा उहाँको नाम आयो। नाम किन आयो भने उहाँले अट्टेरी गरेको कारणले गर्दा, होइन? यस्तै यस्तै मूर्खहरू हुनुहुन्छ कोही कोही, होइन, जसले चाहिँ बुझ्छु बुझ्छु बुझ्छु। अब योभन्दा बढी बुझाउने मान्छे तपाईँले कोही पनि फेला पार्नुहुन्न। इभन लागिरहेछ कि अझै योभन्दा पनि बढी बुझ्छु अनि डिएसन गर्छु भन्ने लागिरहेछ भने योभन्दा बढी बुझ्ने मान्छे तपाईँ र मेरो जीवनमा पाउन गाह्रो हुन्छ। त्यही भएर यो नसोच्नु होला, होइन? तपाईँले चाहिँ कम्पनी उत्पादक हेर्नुहोस्, होइन? तपाईँले चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा यो छ, डाइरेक्ट सेलिङमा मजा यो छ। कम्पनीले यो हाम्रो कम्पनी बेचमा छ, यसले उत्पादन गर्छ, यसरी चाहिँ यसले उपभोक्ता कहाँ पुर्याउँछ, वितरक कहाँ पुर्याउँछ। यहाँनिर 1 रुपियाँ पनि मार्जिन छैन, कमिसन छैन, कसैलाई ढालेको छैन, कसैलाई चाहिँ फसाएको छैन, कसैलाई लुटेको छैन। उसले राज्यलाई बकाइदा रूपमा भनेको छ, चाहे त्यो मलेसियन गभर्मेन्टलाई होस्, नेपाल गभर्मेन्टलाई होस्, यहाँ केही पनि चिटिङ छैन। र त तपाईँले देख्नुभयो होला हिजो अस्तिको एउटा न्युज, कति साथीहरूले चाहिँ मलाई त्यो न्युज पठाएर सोध्नुहुन्छ क्या, अनि सर छापा मार्यो अरे भन्नुहुन्छ। अनि कहाँ मार्यो छापा? अनुगमन गर्न पाइँदैन, विभागले अनुगमन पाउँदैन। अनुगमन त जसलाई पनि गर्न पाउँछ नि, एउटा सामान्य एउटा खुद्रा एउटा चाउचाउ बिस्कुटको पसललाई पनि अनुगमन गर्न पाउँछ। अनि अनुगमनै नगर्ने तपाईँ हामीको राजा हो? यो राजाको कम्पनी हो? हुन त यो डाक्टरले महाराजा हो, महाराजाको कम्पनी हो। र पनि त हामीले तपाईँले र मैले बुझ्नुपर्ने कुरा के हो भने राज्यले अनुगमन त गर्न पाउनु पर्यो नि। त्यो त हाम्रो लागि खुसीको कुरा हो। कोही पनि फटा कम्पनीहरूले यहाँ बजारमा आएर उनीहरूले हस्तक्षेप नगरौँ। जो अहिले 2-4वटा कम्पनी जो लाइसेन्सै नभएका कम्पनीहरू फुरफुर गरिराखेका छन्। तपाईँहरूलाई थाहा छ कम्पनीले चाहिँ अब टर्मिनेट कतिजनालाई हानिसक्यो, कतिजना क्युमा हुनुहुन्छ, कतिजना रोइराख्नु भएको छ, कतिजना चाहिँ अस्ति 2-4जना साथीहरू चाहिँ मेरो खुट्टामा आएर भन्नु सर प्लिज भन्नुहुन्थ्यो। अब यो त कानुनको कुरा हो, तपाईँले र मैले के गर्न सक्छौँ? केही पनि गर्न सक्दैनौँ। कानुनभन्दा बाहिर गइसकेपछि के गर्न सक्छौँ? तपाईँले डाइरेक्ट सेलिङ जो डिएसएन कम्पनीमा आबद्ध भएर काम गर्दा गर्दै अर्को डाइरेक्ट सेलिङ कम्पनीमा जानु भनेको कम्पनीले सिधै तपाईँलाई रिजाइन दिन्छ, जानुहोस् तपाईँ त्यही गएर काम गर्नु भन्छ। यो कुरा थाहा पाउँदै फेरि किन हात हालिराखेका छौँ? त्यो पनि डबल डायमन्डले, ट्रिपल डायमन्डले, होइन? जबकि यस्तो ठुल्ठुलो स्टाटसमा पुगेका मान्छेहरूले त्यो ठाउँमा जानु भनेको, अस्ति एकजना मेरो डायमन्डले भन्नुहुन्थ्यो मैले अपराध गरे हो र भने, अपराध होइन महाअपराध गरे हो। डिएसएनबाट जिन्दगी परिवर्तन हुन्छ भनेर यो ठाउँमा ल्याउने अनि मान्छेलाई चाहिँ यो ठाउँमा छोडिदिने अनि फेरि तपाईँ चाहिँ अर्को कम्पनीमा हात हाल्ने। अनि एउटा मान्छेले 2टा खुट्टा 2टा ढुङ्गामा चाहिँ सहर गर्न सक्छ? यो सम्भावना हुने कुरा हो। तपाईँ इभन यो भित्र भएका कोही मान्छेहरू तपाईँको दिमागमा पनि यो छ भने तपाईँको स्पोन्सरले गरे एक झापड दिनुहोस् के, एक झापड दिनुहोस्। तपाईँलाई चाहिँ के तपाईँको चाहिँ त्यो हाइपरबाट गाडी जितेको मान्छेको उदाहरण दिएर तपाईँलाई डिएसएनमा ल्याएको हो र? कुनै एउटा एबिसिडी कम्पनीको उदाहरण दिएर तपाईँलाई डिएसएनमा ल्याएको हो? होइन नि। तपाईँलाई त डिएसएनको डाक्टर लिनको नाम बेचेर ल्याएको हो। डिएसएनबाट जीवन परिवर्तन गरेका ठुला ठुला डिलरको नाम एउटा चाहिँ बेचेर तपाईँलाई डिएसएनमा ल्याएर मेम्बर बनाएको हो। अनि तपाईँलाई चाहिँ एउटा स्विमिङ सिकाउँछु भनेर चाहिँ
स्विमिङ पुल भित्र हाल्दिने अनि तपाईलाई त्यो डुबाउन लाग्दाखेरि चाहिँ अनि ऊ चाहिँ पाखा जाने तपाईलाई डुबाएर मार्दिने। यो त खेल त्यस्तो भयो, तपाईको घाँची इचरले मार्दिनु भयो। अनि यहाँ अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो अनि तपाईँ चाहिँ यसरी लाग्नु भनेको त चाहिँ मेयरराम खड्काको विरुद्धमा लाग्नु भन्यो भने अनि म कहाँ विरुद्धमा लागे भन्नुहुन्छ के? त्यो सडकमा आएर आगो बालेर पुतला चलाएर मात्र विरुद्ध हुन्छ, विरोध हुन्छ? तपाईले यो कम्पनीको असमर्थन जनाउनु भनेकै विरोध हो नि त हैन? इभन तपाईलाई यो कम्पनीले बोनस दिएको छैन भन्नुस्, तपाईले सामान पाउनु भएको छैन भन्नुस्, पिबी पाउनु भएको छैन भन्नुस्, तपाईका उपभोक्ता कोही ठगिए भन्नुस्, होइन भने तपाईँ हरेक क्षेत्रमा तपाईँ सबल हुनुहुन्छ, अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तपाईले कुनै पनि क्षेत्रमा ठगिनु भएको छैन। यो कम्पनीले एउटा वितरकलाई उपभोक्तालाई कहीँ पनि ठगेको छैन भने तपाईलाई के कुरामा गुनासो भयो त? यही भएर डाक्टर लिमले भन्नुहुन्छ तपाईलाई यति गर्दा गर्दै पनि यो कम्पनीको बारेमा तपाईलाई चित्त बुझेन भने रिजाइन दिनुस्, जानुस्, केही फरक पर्दैन। यहाँ कतिवटा क्राउन एम्बेसडर टर्मिनेट भएको छ तपाईलाई धेरै थाहा नहुन सक्छ र धेरैजना नयाँ साथीहरू पनि प्रवेश हुनु भएको छ। तपाईले यो गर्दा गर्दै यो थाहा भएको छैन भने यो कुरालाई पनि आजदेखि महसुस गर्नु होला हैन? प्रत्यक्ष बिक्री प्रणाली आज तपाईहरु कलिलो मुना हुनुहुन्छ, यही मुनाहरुलाई आज ठुला ठुला यहाँ पुगेका मान्छेहरुले आज मार्न खोज्दैछन्, थिच्न खोज्दैछन्। अनि पापी होइनन्, अपराध होइन यो? अनि किन सपना देखाउने त? तपाईलाई थाहा रहेछ त मैले पाप गरेको होइन, अपराध गरेको होइन भन्ने कुरा दिमागमा त रहेछ नि त। अनि किन गर्ने, किन भन्ने? अरु व्यापार गर्नु न, अरु व्यापार गर्नलाई छुट छ नि तपाईलाई हैन? खुद्रा व्यवसाय गर्नुस् हैन, होटल व्यवसाय गर्नुस्, रिसोर्स सञ्चालन गर्नुस्, कुनै जिम खोल्नुस्, रेस्टुरेन्ट खोल्नुस् हैन, क्लब खोल्नुस्, जे खोल्नु मन लाग्छ खोल्नुस् न। अरु व्यवसायको लागि त कम्पनीले छुट दिएकै छ नि। तर चीज के हो भने डाइरेक्ट सेलिङ नै गर्दाखेरि मान्छे चाहिँ मन डिभाइड हुने भयो, बाँडिने भयो। अब यता गर्ने कि उता गर्ने, यता गर्ने कि उता गर्ने, बिचरा नयाँ मान्छेले बुझेकै छैन कि हामी यसरी आज भर्खर जन्मेका एउटा रोपेका मुनाहरूलाई उनीहरूलाई यहाँसम्म ल्याएका छौँ। अब यहाँ ल्याउनलाई कति मेहनत भएको छ, कति पानी हाल्यौँ, कति गोडमेल गऱ्यौँ, कति स्याहार गऱ्यौँ कि हेर्नुहोस् त। अनि यहाँ आइसकेको मान्छेले यसले चाहिँ यसलाई झाप्न खोज्छ, च्याप्न खोज्छ, मार्न खोज्छ, पिल्सिन खोज्छ। बिचरा यो तलको मान्छेले केही पनि गर्न सक्दैन हैन? यिनी कलिला मुनाहरूलाई यसरी बचाउँदै बचाउँदै हुर्काउँदै लाने हो। आज तपाईँ सानो एउटा 6% को मान्छे हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, भविष्यमा गएर तपाईँ यहाँसम्म पुग्नुहुन्छ। यो विषयमा म अगाडि पनि फेरि पनि भन्छु हैन? यो कम्पनीका उत्पादनहरू प्रयोग गर्नको लागि निशुल्क वितरक कहीँ कतै कसैले पैसा तिर्नु भएको छ भने तपाईले खबरदारी गर्नुहोस्। हामीले कोहीबाट पैसा लिएका छैनौँ, कसैबाट पनि पैसा लिएका छैनौँ। उपभोक्ता बन्नको लागि नेपालको हितको कुरा गर्दैछु है मैले, बाहिरको होइन। नेपाल भित्रको, नेपालको अरु आफ्नो आफ्नो देशको आफ्नो आफ्नो नियम छ, रुल्स छ हैन? आफ्नो आफ्नो देशको रुललाई मान्नु पर्ने हुन्छ। मलेसियामा हुने साथीहरूले मलाई लाग्छ नेपाली 2500-2200 रुपियाँ कति तिरेर चाहिँ उपभोक्ता बन्न पाउनुहुन्छ। र इन्डियामा पनि पैसा फ्री हो, इन्डियाबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि फ्री हो। इभन नेपाल भित्र पनि तपाईलाई कसैले पैसा लिएको छ भने त्यो तपाईले हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ, कसैले पनि पैसा लिन पाउँदैन। यो डाइरेक्ट सेलिङ भित्र अहिले नेपालमा जति पनि इजाजत दिएका कम्पनीहरूले पैसा लिएर, त्यो पनि इजाजतै नपाएका कम्पनीहरूले खुलामखुला त्यस्तो लिएछन्, खबरदारी गरिदिनुस् न, किन हेरेर बस्ने? इभन तपाईँ र मेरो घुँडा काट्न खोज्छन् भने अनि तपाईँ र मलाई काट्न खोज्छन् भने हामी त बच्नु पर्यो, बाँच्नु पर्यो नि। यो त हाम्रो विरुद्धमा लागेको हो नि त 100%। भने यो मान्छेलाई हामीले किन साथ दिने, किन सहयोग गर्ने? हामीले त यहाँ यत्रो समयसम्म उहाँहरूले ल्याइसक्यौँ र पनि उहाँहरूले मान्नुहुन्न भने यहाँनिर हामीले केही पनि गर्न सक्दैनौँ। र पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँले उपभोक्ताहरूको लागि चाहिँ यो एकदमै आवश्यक पर्ने काम लाग्ने कुराहरू हो हैन? त्यो भएको कारणले गर्दा तपाईँले कतै बजारमा यस्तो कुराहरू देख्नु भएको छ भने चाहिँ तपाईँले एकदमै चाहिँ सतर्कता हुनुहोला। र नेपालको हितमा चाहिँ उपभोक्ता बन्नको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ। कतिपय साथीहरू झुक्किनु भएको छ अनि यहाँनिर पैसाको कुरा आयो। कतिपय अफिसमा चाहिँ तपाईँको नागरिकताको प्रतिलिपि दुईटा तपाईँले आफै गरेर लिनु होला अफिसमा जाँदाखेरि। यो भयो भने हालसालै खिचिएको फोटो र नागरिकताको फोटोकपी लिएर जानुभयो भने यो कतिपय अफिसमा फर्म सकिएको खण्डमा चाहिँ त्यति बेला चाहिँ उहाँहरूले फोटोकपीको चार्ज लिनुहुन्छ। तर खासमा चाहिँ न्यू विवेक इन्टरप्राइजको धारणा नलिनु नै भन्ने हो। इभन लिइहाल्नुभयो भने नि 5 रुपियाँ लिने हो एउटा फोटोकपीको। त्यो त जहाँ पनि पर्छ नै, त्यो पेपरको पैसा लिएको तपाईँबाट उहाँहरूले एक्स्ट्रा पैसा लिएर तपाईँलाई लुट्न खोजेको होइन। किनभने त्यो जहाँ पनि 5 रुपियाँ भन्दा तलले फोटोकपी काहीँ पनि हुँदैन, त्यो चाहिने हो। अनि तपाईँलाई चाहिने भनेको सिफारिसकर्ताको सङ्केत नम्बर, जो चाहिँ तपाईँलाई चाहिँ कसले चाहिँ तपाईँलाई डिस्ट्रिब्युटर बनाउँदै हुनुहुन्छ त। कतिपय नयाँ साथीहरूलाई यो नयाँ मेम्बर बन्ने कुरामा, उपभोक्ता बन्ने कुरामा, डिस्ट्रिब्युटर बन्ने कुरामा चाहिँ थाहा छैन भने 18 वर्षभन्दा मुनिको साथीहरूलाई उपभोक्ता नबनाउनु होला। कतिपयले 16 वर्ष 17 वर्षको मान्छेको नागरिकता हुन्छ, उमेर बढाएर बनाउनुहुन्छ, त्यो मिल्दैन, नबनाउनु होला, भोलि गएर फस्नुहुन्छ तपाईँ
हैन 18 वर्ष पुगिसकेपछि बल्ल तपाईले उपभोक्ता कार्ड लिन पाउनुहुन्छ। नत्र भने किन नियम कानुन बनाउने, सबै तपाईले नै आफै बनाउने हो भने किन नागरिकता चाहियो? आफ्नो तरिकाले नम्बर हाल्दिनुस्, आफ्नो तरिकाले जन्ममिति हाल्दिनुस् हैन, एबीसीडी मान्छेको नबुझिने फोटोकपी हाल्दिनुस्, भइगयो त। तर त्यो तपाई चाहिँ भोलि गएर एक्सिडेन्टमा पर्नुहुन्छ, त्यो काम नगर्नु होला। इभन कसैले मेम्बर बनाइसकेको मान्छेलाई पनि फेरि उपभोक्ता पुनः बनाउने प्रयास पनि नगर्नु होला। कतिपयले बुझ्नु भएको छैन, यो गर्दै नगर्नु होला, यो झुकेर गल्ती नगर्नु होला। होइन भने उसको स्पोन्सरले भोलि एक दिन थाहा पायो र त्यो आइडी जीवित छ भने 10 वर्षपछि गएर पनि हजारौंको टिम तान्न सक्छ। तपाईलाई थाहा नहुन सक्छ, एकजना साथीको 2500 जनाको टिम तानिएको छ, जब 10 वर्ष पहिला मेम्बर भएको कुरा उसलाई थाहै छैन। किनभने स्पोन्सर तपाईँ बन्दाखेरि कतिपय साथीहरूलाई यो कुरा गर्दाखेरि बनाउँदाखेरि अफलाइन कहाँ मर्यो हुन्छ, अनि बन्ने बेलामा अफलाइन कता गयो कन्ट्याक्ट विहीन भयो, सम्पर्क विहीन भयो, गर्ने के त? तपाईले अफिसमा बन्दाखेरि आइडी चेक गर्नुस्। अफिसले आइडी एक्सपायर भएको छ भनेपछि तपाईले अफलाइन जता गए पनि जहाँ गए पनि मतलब भएन, बन्नुस्। तर चेक एक्टिभ भएको छैन भनेपछि त्यहाँ उसको बनाउने मान्छेको एड्रेस त्यहाँ हुन्छ, फोन नम्बर त्यहाँ हुन्छ, फोन नम्बर माग्नुस्, हेलो सर तपाईँ कहाँ हो, मलाई उपभोक्ता चाहिँ बनाउने अनि यत्रो समयसम्म अलपत्र पारेर छोड्ने अनि म काम गर्न चाहन्छु भनेर तपाईहरुले चाहिँ भन्न सक्नुहुन्छ। तर नयाँ आइडी चाहिँ बनाउने प्रयास नगर्नु होला। अनि यो फोन नम्बर, इमेल आइडी, बैंक खाता, अब कतिपय साथीहरुले चाहिँ नेपालको हितमा चाहिँ अफिसलाई गाली गर्नुहुन्छ के विदेशबाट फोन गरेर, बिचरा त्यो कुरा नबुझेर हो के? त्यो मलेसियाको कानुन, दुबईको कानुनलाई ल्याएर नेपालमा जोड्ने होइन नि त सरहरु। यहाँ त राज्यले जे भनेछ त्यही गर्नु पर्यो नि त हामीले। त्यहाँ उहाँहरुको कानुन छुट्टै छ, डाइरेक्ट सेलिङ त्यही हो, पीबी त्यही हो, सबै कुरा त्यही हो, सबै त्यहीलाई डिजाइन गरेर बनाउने हो। तर चीज के हो त भने यो त राज्यले चाहिँ, अब कतिपय देशमा नागरिकताको फोटोकपी दुईटा चाहिँदैन, कतिपय देशमा फोटै चाहिँदैन, त्यो त उनीहरुको राज्यको कुरा भयो नि त। त्यहाँको विभागले चाहिँ, त्यो वाणिज्य विभागले चाहिँ, त्यहाँको विभागले चाहिँ खोजेन, त्यो उनीहरुको राइटको कुरा हो। भोलि हाम्रो देशमा पनि भोलि धेरै चाहिँ उपभोक्ताहरु बन्दै गयो भने त्यो यो हड्ला। तर अहिले त हामीले कानुन त मान्नु पर्यो नि त। जस्तै अस्ति अनुगमन भयो अनि हामीलाई केही पनि कारबाही भएन, किनभने हामी त कानुनको दायरा भित्र बसेर काम गरेका छौं, कानुन भन्दा बाहिर गएर हामी बोलेका छैनौं। मलाई यही अचम्म लाग्छ कि हामी कानुन भित्र बस्ने मान्छेहरुको लागि तर हामीले चाहिँ कुनै शब्द चयन गरेर बोलिरहेका छौं भने जसको जो कम्पनीले इजाजतै लिएका छैनन्, कानुनै छैन, राज्यले नगर्नु भनेर बारम्बार विज्ञप्ति निकाल्दा पनि त्यो कम्पनीमा खुलमखुल्ला तरिकाले यो कम्पनीमा काम गरौँ भन्ने आँट कहाँबाट आछ भने के, कहाँबाट आँट आइरहेछ? भोलि झ्याप्पै समाएर हत्केला लगाइदियो भने गर्ने के? कोही आउँछ बचाउनलाई? तिनका मालिकहरू फेरि नेपालमा छैनन् रे, कोही हङकङमा छन् रे, कोही दुबईमा छन् रे। अनि किन नसमाएको भन्दाखेरि नेपालमै छैन त कहाँबाट समाउने भन्छ। तर त्यहाँबाट पनि भोलि योभन्दा अनि अति भन्दा अत्याचार गर्दै गएपछि त त्यहाँबाट पनि समाएर ल्याउला नि त। राज्यको कानुन भन्दा बाहिर बसेर काम गर्ने मान्छेहरूलाई त भोलि छोड्दैन हैन। त्यो भएको कारणले गर्दा यो तपाईहरुले बुझ्नुपर्ने कुरा हो। नयाँ नयाँ साथीहरु, जो नयाँ डिस्ट्रिब्युटर, धेरैजना नयाँहरुलाई त उत्सुकता हुन्छ हैन। नेपालको एउटा ठुलो मान्छेले अब एउटा धेरै कुराहरु समेटला सिकाउला भन्ने चाहिँ आशा बोकेर धेरैजना नयाँ साथीहरु प्रवेश गर्नु भएको छ भने तपाई आज एउटा सामान्य कम्पनीको डिस्ट्रिब्युटर हुनुहुन्छ। तपाई डिस्ट्रिब्युटरको नाताले गर्दाखेरि तपाईले यो कम्पनीमा उपभोक्ता बन्न किन जरुरी छ, उपभोक्ता कार्ड किन बनाउनु पर्छ भने राज्यले अहिले जो नेपाल सरकारलाई चाहिँ एकदमै धेरै धन्यवाद दिनुपर्छ हामीले। नेपाल सरकारले इभन यो अहिले जो कानुन नेपालमा नबनाइदिएको भए यहाँ मनपरी तन्त्र थियो, छाडा तन्त्र थियो। तर इभन कानुनको दायरा भित्र बसेर काम गर्न पाउँदा तपाई र मलाई पनि छुट्टै प्रकारको गर्व छ हैन। वितरकहरूले हेर्नुस् त, तपाईले हरेक डिस्ट्रिब्युटर कार्ड बनाएको मान्छेले 10% छुटमा पाउनुहुन्छ है प्रोडक्ट। जो लेखेको प्राइस हुन्छ नि, जस्तै तपाईको पेजको मूल्य 700 रुपैयाँ त्यहाँ छ भने तपाईले त्यसमा 10% डिस्काउन्ट गरेर पाउनुहुन्छ। एउटा 1340 रुपैयाँको कपीमा बाहिर स्टिकर चाहिँ 1470 अराउन्ड कति छ, त्यसमा तपाईले 10% पाउनुहुन्छ। त्यो कतै कोही ठगिनु भएको छ भने ऐनदेखि कृपया त्यो चाहिँ तपाईले चाहिँ सावधानी रहनु होला। उपभोक्ता कोही पनि नठगिउन् र कोही कसैले चाहिँ बिचारा चाहिँ थाहै नपाएर पनि त्यो मूल्य जति हो त्यति लिनुहुन्छ। किनभने कतिपय अफिसले तुरन्त बिल काटेर दिँदैन अनि उहाँहरूलाई थाहै हुँदैन, बिल आएको हुँदैन, अब प्राइस लेखेको यही त होला नि भनेर पैसा फट्ट पे गर्नुहुन्छ। तर त्यो गलत हो। त्यो त्यहाँनिर चाहिँ तपाईले चाहिँ त्यो गलत गरिराख्नु भएको छ, त्यसै पैसा नतिर्नु होला। किनभने तपाईले चाहिँ उपभोक्ता बन्नु भएको छैन भने त त्यो कस्टमरको अधिकारको कुरा हो। जो उपभोक्ताले उहाँले आफ्नो कार्डबाट तपाईले युज गरेर दिएपछि उहाँले लिनुहुन्छ। तर बन्नु भएको छ भने चाहिँ तपाईले यो गल्ती चाहिँ झुकेर पनि नगर्नु। र यसरी नेपालमा चाहिँ यो चाहिँ प्रोडक्ट पीबी हैन यसरी भएको छ। अब यो तपाईहरु सबैजना अवगत नै छ। यो कुरालाई किन मैले धेरै देखाइरहनु पर्यो। र कतिपय मान्छेहरूले चाहिँ सामूहिक बोनसको बारेमा चाहिँ नेपालमा बुझ्नु भएको छैन हैन। यसरी हुन्छ एउटा चाहिँ पीबी पर्सेन्ट हैन, 1200 पीबीमा तपाईलाई चाहिँ 6% सञ्चय गर्छ। तपाईहरुलाई थाहा छ संसारभरिमा कहीँ पनि 100 पीबी नकिनिकन बोनस आउँदैन। तर नेपाल एउटा यस्तो देश हो जहाँ 80 पीबी किनेर पनि बोनस आउँछ। यो 1200 भनेको इन्टु 15 गर्नुस् त 80 हुन्छ हैन। जहाँ चाहिँ मलाई अहिले याद आउँछ कि 79 पीबी किनेर तपाईको बोनस आउँछ भनेर हाम्रो स्पोन्सरहरूले चाहिँ गाली गरे, अहिले पनि याद आउँछ।
तर नेपालमा त 80 पिबी किनेर पनि बोनस आउँदो रहेछ। तर तपाईँ र मैले नेपालबाटै उपभोक्ता बनेको हुनु पर्यो। विदेशबाट बनेको उपभोक्ताले त्यो सम्भव हुँदैन। नेपालभित्रको उपभोक्ता हो भने चाहिँ उहाँहरूले त्यो छ। तर तपाईँ हाम्रो चाहिँ इन्टरनेसनल जो हामीले चाहिँ नेपाल बाहिरको जो चाहिँ कन्ट्रीबाट आइडी बनाएका साथीहरूको लागि चाहिँ फेरि 1500 पोइन्ट गर्नुपर्छ। यसरी 6, 9, 12, 15, 18 अनि 21 हुँदै यसरी जान्छ। हामी 67,500 पोइन्ट भ्यालु पुग्यो भने चाहिँ हामी तपाईँ र म स्टार एजेन्ट बन्छौँ। स्टार एजेन्ट भनेको यो कम्पनीको एउटा तपाईँको चाहिँ स्टार तपाईँको चाहिँ डिस्ट्रिब्युटर पनि भन्छ। डिस्ट्रिब्युटर तपाईँको चाहिँ स्टार एजेन्ट होइन, जो चाहिँ डिस्ट्रिब्युटर स्टार एजेन्ट भनेको चाहिँ यो एउटा तपाईँले फुली पाउनुहुन्छ र हामीले चाहिँ पिन पनि भन्छौँ अङ्ग्रेजीमा होइन, जो पिनको चाहिँ तपाईँ भागीदार बन्नुहुन्छ। अनि यो चाहिँ तपाईँले चाहिँ यो पाइसकेपछि हरेक वर्षको चाहिँ अब नेपालमा त भर्खर चाहिँ स्टार्टिङ हुँदैछ, अब 1 वर्ष पुग्दैछ। अब आउने वर्षदेखि त्यो सम्भावना हुन्छ होला, किनभने टिएसआई पोइन्ट पनि भर्खर गएछ। तपाईँलाई चाहिँ एउटा योग्य स्टार वितरक पनि भनिन्छ तपाईँहरूलाई, जो चाहिँ विदेशको खण्डमा चाहिँ 4500 अनि जो चाहिँ नेपालको खण्डमा चाहिँ 67,500। यो 4500लाई तपाईँले इन्टु 15 गर्नु भने त्यही 67,500 आउँछ है। तपाईँले कतिपयले बुझ्नु भएको छैन भने अस्ति मेरो एकजना मेम्बरले भन्दै हुन्थ्यो, सर मेरो त तपाईँको चाहिँ 2200 पिबी सेल भएछ भन्नुभयो। अनि के चाहिँ 2200 भएछ त भनेको, अनि मलेसियाको हो त भनेको, हो सर भन्नुभयो। अनि 11वटा कफी किनेको नेपालमा त 200 पिबी आउँछ, अनि त्यो 2200 नेपाली हो सर भनेको। अनि त्यसलाई इन्टु 15 गर्नुहोस् त कति पिबी भयो भनेको, ए सर हो त रहेछ त, यो त धेरै कम पो रहेछ भन्नुहुन्थ्यो पछि। त्यही भएर कतिपय साथीहरूले चाहिँ अहिले त्यो विदेशमा विशेष गरेर विदेशमा बस्ने साथीहरूले पिबी हुतुतु देख्नुहुन्छ, अनि लाख लाख सेल भएको देख्नुहुन्छ, अनि बोनस चाहिँ छैन फेरि होइन। के भएको हो, विगतमा त थोरै सेल हुँदा पनि धेरै बोनस आउँथ्यो, अहिले त धेरै सेल हुँदा पनि थोरै बोनस आउँछ त भनेर चाहिँ फेरि कमेन्ट गर्नुहुन्छ होइन। त्यो ठिक कुरा हो, तर तपाईँले त्यहाँनिर इन्टु 15 गर्नु होला होइन। यसलाई चाहिँ 67,500लाई डिभाइड 15 गर्नुभयो भने पनि त्यहाँनिर 4500 आउँछ। त्यो तपाईँले चाहिँ त्यो तपाईँ हामी सबैजनाले चाहिँ बुझ्नुपर्ने कुरा हो। यो नयाँ साथीहरूलाई यो कुराहरू थाहा नहुन सक्छ, तर उहाँको लागि चाहिँ यो तयार पारिदिएको। अब योभन्दा माथि धेरै कुराहरू पनि छन्। अब सबै कुराहरू किन मैले देखाइराख्ने, धेरै कुराहरू हामीले बुझि पनि राखेका छौँ होइन। यो चाहिँ अब 7औं नम्बरमा चाहिँ हाम्रो चाहिँ एउटा ट्राभल सेमिनार निस्किन्छ। यो वर्षको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा इन्डिया राखेको छ, जसको लागि चाहिँ 1,70,000 पोइन्ट भ्यालु। इभन यो पोइन्ट भ्यालु चाहिँ तपाईँले मिट गर्नुभयो भने, योमा तपाईँ क्वालिफाइड बन्नुभयो भने तपाईँलाई पैसा लाग्दैन है। पैसा तिराएर कम्पनीले चाहिँ कहीँ पनि लाने होइन, तपाईँ चाहिँ फ्रीमा घुम्न जान पाउनुहुन्छ। अब यसरी चाहिँ प्रत्येक वर्ष चाहिँ हरेक नयाँ कन्ट्रीमा चाहिँ देश विदेशको कुरा जो अगाडि जोडियो, यो देश विदेशको कुराहरू चाहिँ तपाईँहरूको यो यसरी चाहिँ 2%ले चाहिँ तपाईँ र म देश विदेश घुम्न पाउँछौँ। यो पनि फ्री अवसर हो, पैसा पेमेन्ट गर्नु पर्दैन। त्यसको लागि तपाईँले कम्पनीले एउटा जो क्राइटेरिया छ त्यसलाई चाहिँ हामीले मिट गर्नु पर्यो, जो 1,70,000 पोइन्ट वर्षभरिमा तपाईँ प्लस तपाईँको टिम गरेर हो। तपाईँले मात्रै किनेर होइन फेरि होइन। तपाईँले 1500 किन्नुभयो, तपाईँको मुनिबाट अर्कोले 1500 किन्यो, अनि त्योभन्दा मुनिबाट अर्कोले फेरि 10,000 किन्यो। अब कति किन्नु भएको छ, त्यसको चाहिँ पोइन्ट भ्यालुलाई चाहिँ समग्रमा चाहिँ तपाईँको एक वर्षभित्रमा त्यति पुगेको छ भने यो कम्पनीले दिएको चाहिँ तपाईँको चाहिँ तपाईँ र हामीलाई दिएको एउटा उपहार हो, जसलाई चाहिँ हामीले ट्राभल सेमिनार इन्सेन्टिभ भन्छौँ। यसलाई हामीले नेपालीमा भ्रमण सेमिनार प्रोत्साहन पनि भन्छौँ, जो चाहिँ 2% डिएक्सन कम्पनीमा सबैभन्दा एउटा हेला गरिएको अपहेलना गरिएको पोइन्ट हो 2%। तर मान्छेले भन्छ नि हिँड्दा पनि पैसा आउँछ भन्छ, हो हिँड्दा पनि पैसा आउने भनेको ठाउँ यहाँ हो। इभन योभन्दा अगाडि थाहा थिएन भने आज थाहा पाउनु होला होइन। यो पैसा आएर त हामी घुम्न पाएको हो नि, बोल्दा पनि पैसा आउँछ, हिँड्दा पनि पैसा आउँछ, खाँदा पनि पैसा आउँछ भन्ने कतिपय साथीहरूले हामीलाई बेवकुफ भन्छन्। बेवकुफ होइन, त्यो नबुझेर हो। त्यो बुझाउन नसक्ने मान्छे चाहिँ बेवकुफ हो क्या। त्यो प्रश्न गर्न सक्ने मान्छे त क्षमतावान मान्छे हो नि यार। उसले त तपाईँ र मलाई प्रश्न गर्न सक्यो, ऊ क्षमतावान मान्छे हो। तर तपाईँ र मैले चाहिँ हिँड्दा पैसा कसरी आयो त भन्दा यसरी आयो, जसलाई चाहिँ एउटा टिएसआई भन्छ होइन, ट्राभल सेमिनार इन्सेन्टिभ पनि भन्छ। यो चाहिँ तपाईँहरू सबैजनाले एउटा बुझिराख्ने कुरा हो, बुझि पनि राख्नु होला, किनभने यो चाहिँ हामीलाई सबैलाई अवगत भएकै कुरा हो। कतिपयलाई थाहा नहुन पनि सक्छ होइन, कतिपयलाई थाहा छ। यो बाहेक पनि अर्को हामीलाई एक्स्ट्रा चाहिँ तपाईँसँग फोन पुरानो भइसकेको छ, थोत्रो छ भने चाहिँ तपाईँले यो फोन पनि लिनुहोस् है होइन। तपाईँले चाहिँ ह्यान्डफोन क्यास भनेर चाहिँ एउटा कम्पनीले तपाईँलाई यो दिन्छ, जो चाहिँ तपाईँले 15,000 पाउनुहुन्छ होइन। 15,000 भनेको चाहिँ तपाईँले अब ठिक्कको फोन जे होस्, अब हामीलाई काम चल्ने, सिएसएस खोल्न मिल्ने, तपाईँको टिममा डाउनलाइन कति भए के भए भन्ने कुराहरू हेर्न मिल्ने खालको चाहिँ तपाईँले यो लिन सक्नुहुन्छ। अब यो यसको लागि चाहिँ तपाईँले अलिकति बढी सङ्घर्ष गर्नुपर्छ है। यो चाहिँ तपाईँको टिममा 3 जना तपाईँको डिस्ट्रिब्युटरले 6,000, तपाईँको नेपालको चाहिँ 90,000 होइन। जब रुबी वितरक भएपछि यो पाउने कुरा हो। त्यसमा पनि तपाईँको 67,500बाट प्लस भएर 90,000 3 जनाको पुग्यो भने तपाईँले यो 15,000 रुपियाँ, नेपालको हितमा 15,000, विदेशमा हो भने चाहिँ अलिक बढी हुन्छ। किनभने मलेसियामा जस्तै तपाईँको 1000 रिङ्गेट छ, त्यो भनेको अहिलेको रेटमा पनि 28,000 पाउनुभयो। तर नेपालमा अलिकति यो ट्याक्स स्याक्स काटेर चाहिँ अलिकति कम आउँछ। यो हामीले बुझ्नुपर्ने कुरा हो होइन। यो चाहिँ तपाईँहरू सबैजनाले बुझिराख्नु होला। अनि अर्को चाहिँ तपाईँले फेरि
तपाईको जस्तै चाहिँ तपाईको मुनि 3 जनाले यसरी जो अघि मैले भनेको थिएँ नि 90,000 सञ्चय गर्नुभयो भने तपाईले यसरी पाउनुहुन्छ। अनि एउटा यात्रा नगद प्रोत्साहन भन्ने छुट्टै छ फेरि यो हैन। एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा ट्राभल सेमिनार इनिसिएटिभ पनि भन्छ। जब तपाईको अन्डरमा तपाईको चाहिँ 3 जना 5 जना रुपीले डाइरेक्टको है त्यो चाहिँ फेरि त्यो चाहिँ इन्डाइरेक्ट हुँदैन। अन्य खण्डमा डाइरेक्टको मान्छेले काम नगर्दाखेरि पनि तलको मान्छे आएर जोडिन मिल्छ। तर यो पाउनको लागि चाहिँ तपाईको डाइरेक्टको मान्छे एक्टिभ हुनुपर्छ है। यो कतिपयलाई थाहा नहुन सक्छ नयाँ साथीहरुको लागि, त्यो उहाँहरूले बुझ्नु होला। किनभने यो कतिपय मान्छेहरूलाई चाहिँ डाइरेक्टको 5 जना मान्छेले चाहिँ यो चाहिँ यो इनिसिएटिभ खानुभयो भने तपाईले 1 लाख रुपैयाँ पाउनुहुन्छ। यो एकपटक पाउने पैसा हो। कम्पनीले एउटा भनाइ छ नि त यो आइसिङ अन द केक, तपाईको केकमा पनि तपाईको चाहिँ क्रिम हालेको के हैन, तपाईको चाहिँ पैसामा पनि पैसा थपेर दिएको भने जस्तै हो कि यो चाहिँ हैन। त्यो तपाईको चाहिँ आइरहेको बोनसमा पनि यो 1 लाख रुपैयाँ चाहिँ तपाईलाई कम्पनीले दिने भयो। यो जीवनमा एकपटक पाउने हो, जहिले लिए पनि हुन्छ। त्यसो भए हुनाले कमसेकम चाहिँ 5 जना मान्छे डाइरेक्टमा हाल्दाखेरि राम्रो ट्यालेन्ट मान्छे हाल्नु होला हैन। 5 जना राम्रो ट्यालेन्ट मान्छे हाल्नुभयो, त्यो 5 जनाले चाहिँ यो बोनस प्राप्त गर्यो भने तपाईको खातामा 1 लाख रुपैयाँ आउँछ हैन। यो चाहिँ तपाईले चाहिँ एकदमै खानु भएको छैन भने खाने प्रयास गर्नुस्। हैन म पैसा लिदिन विदेश भ्रमण जान्छु भन्यो भने यो पनि पाउनुहुन्छ है फेरि हैन। अन्तर्राष्ट्रिय ट्राभलको लागि पनि तपाईँ योग्य हुनुहुन्छ। जस्तै तपाईको चाहिँ भित्रको हितमा चाहिँ तपाईको चाहिँ जस्तै तपाईको ह्यान्डफोन हैन, तपाईको चाहिँ जस्तै चाहिँ तपाईको चाहिँ 5 वटा जो मैले देखाएँ नि त यहाँ 5 जनाले तपाईको अन्डरमा डाइरेक्टको मान्छे यो चाहिँ इन्डाइरेक्टकोले हुँदैन। फेरि डाइरेक्टको मान्छेले चाहिँ 5 जनाले यसरी ह्यान्डफोन क्यास लिनुभयो भने अनि तपाईले चाहिँ 1 लाख रुपैयाँ तपाईले पाउनुहुन्छ। यो कम्पनीको तर्फबाट आउने कुरा हो। यसरी चाहिँ यो डिएसएन कम्पनीको प्रोफाइलको बारेमा यो विषयमा मैले धेरै कुराहरू भन्नै छैन। यहाँ धेरै कुराहरू छन् हैन। किनभने यो तपाईहरुलाई धेरै मान्छेहरूलाई थाहा पनि हुन सक्छ हैन। यात्रामा मान्छेहरूले चाहिँ कतिपय मान्छेहरूले भन्ने कुरा नि त मलाई उदेक काने लाग्छ भने जो एउटा हैन धेरै टाढा नजानुस् न, यही तपाईले तपाईहरुको अगाडि बसिरहेको मेयराम खड्कालाई हेर्नुस् त, टाढा किन जाने? जो चाहिँ तपाईको कानमा पैसै आउँदैन हुँदैन भन्ने मान्छेलाई सोच्नु न के मेरो बाउको चाहिँ सम्पत्ति बेचेर नि पुग्थेन होला कि आज मेरो 2टा पासपोर्ट भरिसक्यो, 3टा पासपोर्ट भरिदैछ, त्यो सम्पत्ति होइन? पैसै नआइकन त्यत्रो संसार घुमेको हो त? पैसा त आएको हो नि। तर हामीले हुन सक्छ अरु धनाढ्य मान्छेको स्तर अनुसार हामीले पैसा सेभिङ गर्न सकेनौं। किनभने धेरै जना तपाईहरु हुनुहुन्छ, तपाईहरुलाई तान्ने प्रयास गर्यौं, जसले हात दिनुभयो उहाँलाई तान्यौं। यो कुरा गरिराख्दाखेरि कतिपय मान्छेहरूले भन्नुहुन्छ खै त सहयोग गरेको भनेर कमेन्ट गर्ने मान्छे पनि हुन्छ। यो मेरो टिममा पनि हुन्छ, यो डाक्टर बासुपालको टिममा पनि छन्, यो तपाईको बुद्धिमान सालिमको टिममा पनि छन्, लिएगाको टिममा पनि छन्। यो दुनियाँमा नेटवर्क कम्पनीमा यस्तो हुन्छ, डाइरेक्ट सेलिङमा यो हुन्छ नै। जति तपाईले सहयोग गर्नुस् त्यो मान्छेलाई कहिले पनि गुण लाग्दैन। तपाईलाई त्यो मान्छेलाई चाहिँ कहिले काहीँ तपाईँ सोचिराख्नु भएको छ यसलाई म पैसा दिएर आफ्नो बनाउँछु हैन, यसलाई चाहिँ धन सम्पत्ति दिएर म नजिक बनाउँछु, यसलाई म पैसा पेलेर सहयोग गराउँछु भन्ने खालको तपाईको दिमागमा कन्सेप्ट बनाइराख्नु भएको छ। त्यो तरिकाले बिजनेस गरिरहेछ भने तपाईँ गलत हुनुहुन्छ। तपाईले कहिले पनि कोही मान्छेलाई पैसा दिएर आफ्नो बनाउन सक्नुहुन्न। कहिलेसम्म तपाईले पैसा दिएर व्यवसाय गराउन सक्नुहुन्छ? जबसम्म उसको अन्तर मनदेखि उसको मुटुदेखि उसले थाहा पाउँदैन, उसले बुझ्दैन यो मेरो लागि हो, यो मेरो लागि गर्नुपर्छ भनेर उसले जबसम्म भन्दैन तपाईले पैसा दिएर अड्याएर हुनेवाला केही पनि छैन। यहाँ मैले अहिले पनि मलाई अवगत छ कतिपय मेरा जो आफन्तजनहरू हैन, जो दाजुभाइहरू, जो मेरो आफन्त मान्छेहरूलाई चाहिँ मैले उहाँहरूलाई चाहिँ पैसा ठेल्दा, सामान ठेल्दा, प्रोडक्ट ठेल्दा उहाँहरूलाई चाहिँ हौसला दिँदासम्म चाहिँ उहाँहरू मोटिभेट भएर काम गर्ने। जब मैले त्यो कुराहरू बन्द गर्दाखेरि फेरि मेरो विरुद्धमा लागिहाल्यो। अनि यो त यो डाइरेक्ट सेलिङको कल्चरै रहेछ कि। त्यसो भए हुनाले यो पैसा दिएर मैले चाहिँ आफ्नो मान्छेलाई डिएसन गराउँछु यो होइन, तपाईँले ज्ञान दिने हो। जस्तै एउटा भनाइ नै के छ भने मान्छेलाई सधैँ माछा मारेर तपाईँले चाहिँ खाना दिनुभयो भने त्यो अल्छी हुन्छ। अनि त्यसले कुनै दिन तपाईँले माछा मार्न छाड्नुभयो, त्यसलाई दिन छाड्नुभयो भने त्यो दिन उसले नदीमा गएर उसले बल्छी हान्न जान्दैन। अनि त्यो दिन तपाईँलाई गाली गर्छ, थुक्क जलारी कहाँ मरिस बजे मैले माछै खान पाएन भन्छ हैन। त्यसले चाहिँ तपाईँलाई चाहिँ रात दिन सराप छ। किनभने तपाईँले त्यसलाई चाहिँ माछा मार्नै सिकाउनु भएन, सिर्फ त्यसलाई माछा मारेर खान सिकाउनु भयो। इभन त्यो कारणले गर्दाखेरि तपाईँ र मैले पनि पैसा दिएर व्यवसाय गराउनु भनेको यो यहाँनिर अलिकति गल्ती गरिराखेका छौँ। यसलाई एकदमै चाहिँ महसुस गर्नु होला। अनि यो क्षेत्रमा विशेष गरेर डाइरेक्ट सेलिङमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले यहाँनिर मान्छेलाई चाहिँ एउटा भनाइ नै के छ भने एउटा कुकुरलाई चाहिँ जो घरभित्र बाँधेको कुकुरले चाहिँ त्यति राम्रो शिकार गर्न सक्दैन, जो एउटा चाहिँ बजारमा भएको कुकुरले शिकार गर्न सक्छ भन्ने एउटा प्रुफ योभन्दा अगाडि पनि मैले जोडेको कथा हो। आज पनि भन्छु, एउटा चाहिँ दरबारमा के भएछ भने ठुलो दरबारमा चाहिँ त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ कुकुरहरू तपाईँको चाहिँ एकदमै चारै कुनामा स्ट्यान्ड बाई थिए हैन। त्यो त एकदमै चाहिँ तपाईँको तालिम प्राप्त कुकुर हुन्छन् र पनि त तिनी पालेका कुकुर हुन् नि त। जो चाहिँ एकपटक के भएछ भने त्यहाँ मृग छिरेछ
अनि मृग छिरिसकेपछि राजाले चाहिँ हुकुम दिइबक्सेछ। राजाले हुकुम के दिनुभयो भने छोड्दियो त्यो कुकुरलाई, मृग पस्यो, यो मृगले हामीलाई आक्रमण गर्न सक्छ, यसलाई मार्न पर्छ भनेर चाहिँ राजाले हुकुम दिएपछि त्यहाँका सेनापतिहरूले त्यो कुकुरलाई छोड्दिए। तर त्यो मृगलाई चाहिँ ती भित्रका कुकुरले मार्न सकेनन्। जब त्यो वाल भन्दा बाहिर, त्यो कम्पाउन्ड भन्दा बाहिर अरू भुसिया कुकुरहरू स्ट्यान्ड बाई भएर बसिरहेका थिए, तर त्यो मृग त्यहाँबाट भागेरै छाड्यो, त्यो भित्रकाले मार्न सकेनन्। जब त्यो बाहिर जाने बित्तिकै बाहिरका कुकुरले एट्याक गरेर त्यसलाई मार्दिए। अनि मारिसकेपछि राजाले चाहिँ भनिबक्स्यो, ए मूर्खहरू, कस्तो खालको तालिम दियो तिमीहरूले भनेर चाहिँ त्यहाँको चाहिँ त्यो तालिम दिने मान्छेहरूलाई गाली गर्दाखेरि तिनीहरूले भने, मालिक साहब, यो चाहिँ हाम्रो गल्ती होइन, यो चाहिँ खासमा यिनीहरूलाई चाहिँ हामीले एउटा नजरबन्दमा बारेका थियौँ, एउटा नजरबन्द भित्र थिए, एउटा कम्पाउन्ड भित्र थिए, जसको कारणले गर्दा त्यो मृगलाई मार्न सकेनन्। किनभने मृग त एउटा खुल्ला संसारमा थियो, खुल्ला चौरमा थियो, खुल्ला फिल्डमा थियो। त्यो भए हुनाले जो बाहिरका कुकुरहरू चाहिँ उनीहरू आफ्नै दुनियाँमा छन्, आफ्नै संसारमा छन् हैन। उनीहरू हरेक दिन उनीहरूले आफै तालिम लिइरहेछन्, जसले गर्दा उनीहरूले सजिलै मार्न सके, हाम्रो कुकुरले मार्न सकेन भनेर चाहिँ उनीहरूले चाहिँ जवाब दिइरहेको थियो। त्यो भएको कारणले गर्दा कतिपय मान्छेहरूलाई, कतिपयलाई चाहिँ यो चाहिँ ख्याल नहुन सक्छ हैन। त्यो भएको कारणले गर्दा यो मैले चाहिँ जस आजको सन्दर्भमा चाहिँ योभन्दा बढी चाहिँ मैले प्रसङ्ग जोड्न चाहिनँ। अनि जतिजना चाहिँ नयाँ साथीहरू हुनुहुन्छ, कतिपयले बुझ्नुभयो, कतिपयले बुझ्नु भएन। सर्टकटमा अन्तिममा तपाईँहरूलाई दिने सन्देश भनेको के हो भने, जो आजको इतिहासमा जो एउटा कीर्तिमान कायम भएको छ, यो मेरो जित होइन, तपाईँहरू सबैजनाको जित हो। मैले यो बारम्बार भनिराख्ने कुरा पनि हो हैन। र यो इभन तपाईँहरू नयाँ सबैजना नयाँ वितरकहरू हुनुहुन्छ, नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ भने अहिले म चाहिँ आफ्नै आधिकारिक ब्रान्च कीर्तिपुर ब्रान्चबाट बोलिरहेको छु। यो आसपासमा हुने साथीहरूलाई तपाईँले मलाई भेटाइदिन सक्नुहुन्छ। र तपाईँको चाहिँ स्वयम्भू हुने, बसपार्क हुने, कोटेश्वर हुने, विभिन्न ठाउँमा हुने साथीहरूलाई चाहिँ त्यही हरेक ठाउँमा चाहिँ पाएक पर्ने अफिसहरू छन्। जस्तै चक्रपथ हुने चक्रपथमै छ, चाबेल हुने चाबेलमै छ, कोटेश्वर हुने कोटेश्वरमै छ, भक्तपुर भक्तपुरमै छ। र त्यो जुन एरियामा हाम्रो आफन्तहरू, आफ्नो मेम्बरहरू हुनुहुन्छ, डिस्ट्रिब्युटर उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यही ठाउँमा एड्रेस दिनु, त्यही ठाउँमा लोकेसन दिनु। तपाईँले त्यहाँको मान्छेलाई यति टाढा पठाइराख्नु पर्दैन। तर यो एरियाको आसपासमा, कलङ्के आसपास, यो आसपासमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो क्षेत्रमा पठाइदिनु भयो भने उहाँहरूको लागि, तपाईँहरूको लागि धेरै सहज हुन्छ। र अहिले नेपालमा चाहिँ सामान किन्दाखेरि तपाईँको उपभोक्ताले भ्याट बिल लिन पाउने अधिकार हो। कतिपय ठाउँमा अहिले सामान चाहिँ एकदमै टाइटली चेकिङ हुन्छ, त्यहाँ हामीले भ्याट बिल देखाउन सकेनौँ भने तपाईँको मान्छे मेम्बर चाहिँ, उपभोक्ता चाहिँ डिप्रेसनमा जाने सम्भावना हुनसक्छ। किनभने त्यहाँ उसलाई नियम कानुनको बारेमा थाहा हुँदैन, कुनै ठाउँमा खै बिल भनेर सोधिदियो भने बिचरा साथी त्यहीँ ठरै पर्छ। तर त्यो भएको कारणले गर्दा सामान किनिसकेपछि सकेसम्म चाहिँ बिल चाहिँ अनिवार्य रूपमा लिने भन्नु होला। कसैले पनि आफ्नो खातामा जिरो नबनाउनु होला। कतिपय साथीहरूले 200 भयो, 200 नहाल्नु, अप्लाइला हुन्छ, अर्को महिना 1200 पुर्याएर हाल्नु, त्यो त्यो गलत हो, त्यो कुरा हुँदैन। उसलाई कमसेकम त्यही 1 तारिकदेखि 30 तारिकको बिचमा 200 थप्दै जान लगाउनुहोस् न। 1 तारिक 200 हाल्न लगाउनु, फेरि हप्ता दिनपछि अर्को टुथपेस्ट बेच्न लगाउनुहोस्। कम्तीमा पनि तपाईँले महिना दिनमा 6वटा मात्रै तपाईँले चाहिँ कफी र पेस्ट मात्रै 6-6वटा बेच्न लगाउनु भयो भने त तपाईँको त्यहाँनिर चाहिँ 1500 भन्दा बढी पोइन्ट भ्यालु हुन्छ। 6वटा कफीको 1200 भइहाल्यो, अनि 6वटा पेस्टको 600 गरेर 1200, तपाईँको 18 झन्डै 2000 पुग्न हुन्छ भनेपछि चाहिँ त्यो पोइन्ट चाहिँ तपाईँले होल्ड गर्ने, त्यसो गर्नु हुँदैन। नयाँ साथीहरूलाई यो थाहा नहुन सक्छ। र बिल काटिहाल्नु, र सकेसम्म हरेकको खातामा प्रत्येक महिना चाहिँ बोनस आओस्, प्रत्येक महिना बोनस आओस्, तपाईँको जीवनमा पनि एउटा खुसी छाओस्। हरेकको एउटा चाहिँ मनमा एउटा के आगो बल्नु पर्यो भने, मैले पनि एउटा साधारण मान्छे छु, अब जीवनमा गएर एउटा असाधारण मान्छे बन्नुपर्छ। जीवनमा एउटा चाहिँ हुने खाने होइन, हुँदा खाने होइन, एउटा हुने खानेको ब्याकग्राउन्ड बनाउनु पर्छ। एउटा जीवनलाई चाहिँ एउटा आमूल परिवर्तन ल्याउनु पर्छ भन्ने कुरा चाहिँ होस्। र बारम्बार भनिराख्ने कुरा, तपाईँ अहिले समस्यासँग यसरी जुधिराख्नु भएको छ, समस्यासँग फाइट गरिराख्नु भएको छ, तपाईँलाई समस्याले जहिले पनि थिचिरहेको छ। यो थिच्दै म क्राउन एम्बेसडर भएको, यसरी थिच्दै सिए भएको। अनि कतिपय साथीहरूले बजारमा हल्ला के गर्नुहुन्छ भने, कहाँ त्यो बेराम फर्काको टिमै छैन, एम्बेसडर मात्रै भएको भन्ने यहाँ ठुल्ठुला डायमन्डहरू पनि भन्नु पर्छ। ए भगवान्, कसलाई थाहा छैन यो कुरा? 4 लाख 5 लाखका अफलाइनका मालिकहरूले चाहिँ के हेरेर बस्या त नि? यत्रो वर्षमा खुल्ला संसार हो नि। भोलि त यो भित्र तपाईँ भित्रको मान्छे पनि मलाई च्यालेन्ज दिएर तपाईँ क्राउन एम्बेसडर बन्न सक्नुहुन्छ। यहाँ टिमसँग सरकार हुँदैन, कुनै पनि सरकार हुँदैन। यहाँ त इतिहास रच्ने कुरा थियो, नाम लेख्ने कुरा थियो, टिमको कुरा थिएन। यहाँ टिमको कुरा हुने हो भने त जो चाहिँ पहिला माथि काम गरेका थिए त्यो त अरू कम्पनी जस्तो बेहोरा भइहाल्यो नि। फेरि त्यसो भए त जो सफल भइसकेका मान्छेले त्यस्तो कुरा गर्नु भनेको त अरू कम्पनीको जस्तो बेहोरा भयो। त्यो कारणले गर्दाखेरि जो चाहिँ हरेक ठुला लिडरले बजारमा चाहिँ गलत सन्देश नदिनु होला, गलत सम्प्रेषण नगर्नु होला। अस्ति मलाई चाहिँ मेरो आदरणीय एउटा रेस्पेक्टेड सर हुनुहुन्छ, हाम्रो राजु सर, उहाँले एउटा एम्बेसडरको ठुलो फोटो बनाएर उहाँको अफिसमा राख्नु भएको छ। अनि उहाँले पहिल्यै पनि भन्नुहुन्थ्यो, सर नेपालमा जोसुकै मान्छे क्राउन एम्बेसडर बनोस्,
तर भित्तामा चाहिँ यो फोटो हुन्छ। यो फोटो किन हुन्छ भने यो मैले चाहिँ मेयराम खड्कालाई राखेको फोटो होइन, यो चाहिँ मैले एउटा नेपाललाई एउटा इज्जत गरेको फोटो हो। एउटा कीर्तिमान रच्ने कुराको एउटा चाहिँ तपाईको यो इभन तपाईको ठाउँमा कोही हुन्थ्यो भने म राख्छु भन्नुहुन्थ्यो, उहाँले राख्नु भएको छ। तर कतिपय साथीहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ तपाईको चाहिँ ब्याकबाइटिङ के गरिदिनुहुन्छ भने होइन उहाँको त टिमै छैन नि, त्यतिकै एम्बेसडर बने मात्रै, अनि त्यही एम्बेसडर बन्नलाई त बनेको हो नि त। के 50,000 टिम जो तपाईँ यो भित्र हुनुहुन्छ, तपाईँहरू पनि त मेरो लिडर हो नि, तपाईँहरू पनि त लिडर हो। आज संसारको 50 भन्दा बढी 53 भन्दा बढी राष्ट्रमा टिम छ, यो टिम होइन। मलाई अहिले पनि विश्वास छ दिनमा जबसम्म दिनमा हरेक दिनमा 1 लाख रुपियाँ इन्कम हुँदैन तबसम्म आजको नयाँ उपभोक्ता भन्दा आजको स्टार डायमन्ड भन्दा त्यो भन्दा 4 गुणा बढी म काम गर्छु मैले भनिरहेको छु। अझै पनि म मैले बारम्बार भन्ने कुरा के हो भने अब मेरो डिएसएन को यात्रा सुरु भयो। अहिलेसम्म मैले डिएसएन गरिन, जसको मतलब मेरो कुरा काटिनुको मतलब मैले डिएसएन गरिन। अब म सुरुवात गर्छु आजको दिनदेखि, जुन दिन मैले क्राउन एम्बेसडर भएको दिनदेखि मैले घोषणा गरेको छु डिएसएन को यात्रा अब मेरो सुरु हुन्छ। जुन दिनसम्म मैले दिनमा लाख रुपियाँ मेरो खातामा झर्दैन तबसम्म मेरो यात्रा यति कठोरपूर्ण तरिकाले अगाडि बढ्छ त्यो मैले कल्पना गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले नयाँ साथीहरूलाई यो दिन खोजेको सन्देश के हो भने तपाईँ कतै भ्रममा नपर्नु होला। तपाईँ यो डाइरेक्ट सेलिङ कम्पनीमा हुँदाहुँदै तपाईँलाई कसैले चाहिँ यो यस्तो यो त्यस्तो डिएसएन यस्तो भनिरहेछ भने त्यो होइन। नो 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 नो, तपाईँ गलत हुनुहुन्छ। तपाईँले एउटा हातमा पैसा अर्को हातमा सामान, पैसा सामान गरिराख्नु भएको छ। तपाईँको नो रिस्क बट फिक्स भन्छ यहाँ चाहिँ। तर अन्य ठाउँमा चाहिँ पैसा हाल दे 1 लाख हाल 2 लाख हाल तर पैसा आउँछ। तपाईँले त्यहाँ वस्तु पाउनुभयो त्योभन्दा बरु बाहिर बजारमा 3% ब्याजमा लगाइदिनु, त्यहाँ बढी पैसा आउँछ होइन। तर यहाँ त तपाईँले 100 मा 100 पैसा पाउनु भयो नि त, किनभने तपाईँले 100 मा किनेको सामान 100 तिरेको पैसा 100 कै सामान पाउनु भएको छ भने कहाँ भयो रिस्क, कहाँ ठगियो उपभोक्ता। त्यही कारणले गर्दा नै नेपालमा एउटा प्रत्यक्ष बिक्री प्रणालीको एउटा ऐन बन्यो, कानुन बन्यो, जसको कारणले गर्दा आज तपाईँ हामीले यसरी धेरै जनमानसलाई चाहिँ एउटा प्रचार प्रसार गरिरहेका छौँ। इभन कहीँ कतै चाहिँ एउटा गलत प्रकारको चाहिँ अभ्यास भइरहेको छ भने त्यहाँनिर तपाईँले चाहिँ स्टप गर्ने प्रयास गर्नुहोस्, र जसको कारणले गर्दा तपाईँ र हाम्रो उपभोक्ताहरू नठगिउन्। र सबै नयाँ साथीहरूको लागि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ, के हो तपाईँको ब्याकग्राउन्ड, के हो तपाईँको शैक्षिक योग्यता, त्यसलाई कहिले पनि म्याटर नगर्नुहोस्। सिर्फ तपाईँको सपनाले तपाईँलाई हरेक दिन पोल्नु पर्यो। तपाईँको लक्ष्य तपाईँसँग एडिक हुनु पर्यो। त जस्तो सुकै तपाईँको चाहिँ आधी तुफान आओस्, जस्तो सुकै भेलबाढी आओस्, जस्तो सुकै ठुलो भूकम्प आओस्, तर तपाईँको लक्ष्य सदाबहारको लागि तपाईँको चाहिँ एकहोरो हुनु पर्यो। तपाईँ जबसम्म तपाईँको डेस्टिनेसनमा नपुग्दासम्म, तपाईँको जीवनमा आमूल परिवर्तन नआउँदासम्म तपाईँले तपाईँको गोललाई क्याच गर्नुहोस्, त्यसलाई टच गर्ने प्रयास गर्नुहोस् र तपाईँ सफलतादेखि कहिले पनि हार नखानुहोस्, सङ्घर्ष गर्नुहोस्। तपाईँलाई आज कसैले पागल भन्यो होला, जसको कारणले गर्दा आज तपाईँ यो क्षेत्रमा हुनुहुन्छ। पागल नभनिकन तपाईँ यो लक्ष्यमा तपाईँ पुग्नुहुन्न। पागल भनेको यो पागल होइन कि एउटा खुट्टामा चाहिँ जुत्ता लगाउने अर्को खुट्टामा चप्पल लगाउने पागल होइन। पाउनको लागि एउटा गतिशील लक्ष्यमा हिँडेको व्यक्ति हो जसलाई हामीले पागल भन्छौँ। जो पागल नहुँदासम्म चाहिँ तपाईँले यो क्षेत्रमा साँच्चीकै सफलता प्राप्त गर्न गाह्रो हुन्छ, असम्भव हुन्छ। त्यही भएर सम्भव भन्ने चिज कहाँ हुन्छ त भन्दा जब तपाईँले सफलताको राज बन्ने होइन कि सफलतालाई तपाईँको राज बनाउनुहोस्, भाग्यमा भर पर्ने होइन कि भाग्यलाई तपाईँमा भर पार्नुहोस्। जब तपाईँले तपाईँको जीवनमा 1 देखि 5 वर्ष निरन्तर रूपमा डाइरेक्ट सेलिङमा तपाईँले चाहिँ समय दिनुहोस्, हेर्नुहोस् 5 वर्षपछिको परिणाम तपाईँ कस्तो आउँछ। यहाँ 43 महिनामा क्राउन एम्बेसडर भएका व्यक्तित्वहरू छन्। हामी त धेरै ढिलो भएको हो, एउटा छोटो समयमा सानो उमेरमा काम गरेको कारणले गर्दा मात्रै एउटा विश्व कीर्तिमान रहेको होइन भने यो कीर्तिमान रचना मलाई पनि त्यति सजिलो थिएन। के म एउटा धनाढ्य ब्याकग्राउन्डको परिवारबाट आएको थिएँ, एउटा सम्पन्नशाली परिवारबाट आएको थिएँ। आज मैले सिए लेख्नलाई अनि यो समाजलाई किन पच्चै हुँदैन, किन सही हुँदैन? एउटा चाहिँ दुखी गरिब पीडित जो एउटा निम्न स्तरबाट आएका मान्छेहरूले आफ्नो जीवनमा एउटा आमूल परिवर्तन ल्याउँदा हाम्रो समाजलाई किन पच्चै हुँदैन? त्यसै मैले भ्यागुताको कहानी राख्छु त, त्यसै मैले भ्यागुताको कथा जोड्छु मैले। त्यही भएर अस्ति एकजना साथीले चाहिँ स्ट्याटस हाल्नु भएको थियो, हाम्रो कमेडियनले होइन, बडा राम्रो सेयर गर्नु भएको थियो, भरत मणि के भन्नेले होइन। मलाई रामकुमारी झाँक्री नेतामा धेरै मनपर्छ भने किन मनपर्छ भन्दाखेरि सबले खुट्टा तान्यो तर उहाँले हात तान्नु पर्यो क्या। अरे यार बडा राम्रो कुरा हो नि, कमसेकम हात तान्नेको संस्कार हो। उहाँ कुन पार्टीको हो, को हो के हो हामीलाई थाहा छैन, तर राम्रो कुरालाई त राम्रो भन्न सक्नु पर्यो नि। उहाँले हात तान्नु भयो, हात तान्नु राम्रो कुरा हो, खुट्टा तान्नु चाहिँ राम्रो कुरा हो। यो समाजमा आज तपाईँ र मेरो, तपाईँको दाई, मेरो भाइ, मेरो आमा बुवा, हाम्रो समाजका चाहिँ आफन्तहरूले महिनामा 50,000 1 लाख रुपियाँको एउटा इन्कमको स्रोत बनाइराख्नु भएको छ।
जीवनमा एउटा राम्रो परिवर्तन ल्याउनु भएको छ, के यो नराम्रो कुरा हो? यो कुनै अपराध हो, कुनै पाप हो? होइन नि त। होइन भने हामीले चाहिँ आफ्नो गोलपट्टि चाहिँ एडै गयौँ, एकदमै चाहिँ एउटा चाहिँ पुरै दृढ सङ्कल्पका साथ अगाडि बढौँ होइन। यो कति पनि मलाई लाग्छ आगामी दिनमा हामीले साँच्चीकै नै यो अलिकति कोभिडको माहौल साम्य भयो भने एकदमै धनधरीका तरिकाले चाहिँ एउटा चाहिँ हामीले प्रोग्रामहरू गर्छौँ, जहाँ तपाईँलाई त्यो दिन त्यो प्रोग्रामको हलभित्र पठाएर तपाईँलाई पछुतो नहोस्, ठुक्क मैले त्यो दिनदेखि डिएसन गर्नुपर्ने रहेछ, आज मैले यो हलमा मैले पनि सम्मान पाउने रहेछु, मैले किन गल्ती गरेँ भन्ने चाहिँ तपाईँलाई नहोस्, जसको लागि तपाईँले आजदेखि नै वस्तु उपभोग गर्न थाल्नुहोस्, वस्तु उपभोग गर्नुहोस्, कफी खानलाई नडराउनुहोस्, वस्तु प्रयोग गर्नलाई नडराउनुहोस्। आमालाई सोध्नु पर्दैन, बाउलाई सोध्नु पर्दैन, स्वस्थ रहनलाई पनि कसैलाई सोध्नु पर्छ र? तपाईँले चुरोट खाँदा कसैलाई सोध्न नपर्ने, तमाकु मार्दा कसैलाई सोध्नु नपर्ने, छ्याङ खाँदा कसैलाई सोध्नु नपर्ने, अनि तपाईँले एउटा कालो कफी खाँदा चाहिँ सबैलाई सोध्नु पर्ने? तपाईँले एउटा टुबो फोड्दा चाहिँ सोध्नु नपर्ने, नेपाल आइस पर्दा सोध्नु नपर्ने, अनि तपाईँले एउटा मङ्गन किन्दा चाहिँ सोध्नु पर्ने कसैलाई? यो सोध्नु पर्ने कुरै होइन, तपाईँले यो बुझ्नुपर्ने कुरै होइन। यो त तपाईँले प्रयोग गर्ने हो, यहाँ छिर्ने हो अनि बल्ल बुझ्ने हो। थ्याङ्क यू सो मच। सबैको जनाको चाहिँ रातिकालीन समय शुभ बितोस् र सबैलाई शुभरात्रि पनि भन्न चाहन्छु। र सधैँ हाम्रो जीवनमा शुभ दिनले छाओस्, जसले गर्दा अहिले यो समयमा पनि हामीले गुड मर्निङ डिएसन भनिराखेका छौँ। कसैको जीवनमा पनि अन्धकारले नछाओस् र हरेक दिन एउटा सकारात्मक सोचले तपाईँको जीवनमा एउटा छुट्टै प्रकारको नयाँ जोस जागरका साथ एउटा आमूल परिवर्तन आउने एउटा विचारलाई कायम राख्नुहोस् र तपाईँको जीवन सधैँ व्यस्त रहोस्, स्वस्थ रहोस्। थ्याङ्क यू सो मच। सबैको जय होस्। जय नेपाल।